अब सबैजनालाई गुड इभिनिङ। सबै साथीहरूलाई हाम्रो प्रियाजी म देखिरहेको छु, सुजनाजी, सबै साथीहरूलाई गुड इभिनिङ है। अब हामीले हिजो रेमिट्यान्सको बारेमा एक क्लास लिएको थियौँ, एउटा फर्स्ट क्लास भएको थियो हिजो। विप्रेसन भनेको के, रेमिट्यान्स भनेको के, यो कति प्रकारको हुन्छ, अनि यसका माध्यमहरू के हुन्, व्हाट आर इट्स इन्स्ट्रुमेन्ट्स, मतलब मेथड्सहरू के हुन् भन्ने पढ्यौँ। र हिजो अर्को हामीले पढेको चाहिँ नेपाल जस्तो देशमा रेमिट्यान्सका सकारात्मक र नकारात्मक प्रभावहरू के हुन्, व्हाट आर द पोजिटिभ एन्ड नेगेटिभ इम्प्याक्ट्स अफ रेमिट्यान्स इन द कन्ट्री लाइक नेपाल भनेर हिजो हामीले पढेको थियौँ। यति पढ्यो भने त हजुर नेपाल जस्तो देशमा रेमिट्यान्सका फाइदा अथवा बेफाइदा के हुन्, के रेमिट्यान्स ठिक छ त कि ठिक छैन भन्ने बारेमा हिजो हामीले कुरा गरेका थियौँ। अब रेमिट्यान्सकै कुरा गर्दाखेरि लास्टमा हिजो तपाईहरुलाई मैले के भनेको थिएँ भने यसको डाटा पनि याद गर्नुपर्ने हुन्छ। ओके, अब जस्तो लास्ट इयर गत आर्थिक वर्ष रेमिट्यान्सको टाइप्स भनेको इन्टरनल र एक्सटर्नल त्यति मात्रै हो, अरु टाइप्स भन्ने छैन। आन्तरिक विप्रेसन र अन्तर्राष्ट्रिय विप्रेसन, राष्ट्रिय विप्रेसन र अन्तर्राष्ट्रिय विप्रेसन त्यति भनेको हो है त। स्वदेशभित्र हुनेलाई चाहिँ राष्ट्रिय भन्ने, अनि एउटा देशबाट अर्को देशमा गर्नेलाई चाहिँ अन्तर्राष्ट्रिय भन्ने भनेर हामीले पढेका थियौँ। अब यसमा चाहिँ त्यो रेमिट्यान्सको गत आर्थिक वर्ष नेपालमा कति रेमिट्यान्स आएको थियो तपाईले हेर्नु भएको छ होला, 9 खर्ब 61 अर्ब 5 करोड। 9 खर्ब 61 अर्ब, 9 खर्ब भन्दा बढी रेमिट्यान्स आएको थियो हैन गत आर्थिक वर्ष। ओके, रेमिट्यान्स भनेको फर्मललाई मात्र रेमिट्यान्स भनिन्छ। इन्फर्मल भनेको हुन्डी सुन्डीबाट आउनेलाई रेमिट्यान्स भनिदैन। यो औपचारिक च्यानलबाट आयो भने त्यो रेमिट्यान्स हो है। औपचारिक च्यानलबाट आउनुपर्छ रेमिट्यान्स हुनको लागि। गत आर्थिक वर्षमा रेमिट्यान्स कति आएको थियो रे? 961 अरब 5 करोड। यहाँ मैले लेखेको पनि छु 961 अरब 5 करोड। 9 खर्ब 61 अर्ब 5 करोड रेमिट्यान्स गत आर्थिक वर्षमा आएको थियो भनेको 77-78 को पुरा एक वर्षमा चाहिँ त्यति रेमिट्यान्स आएको थियो भन्ने कुरा राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। अब नेपालमा टोटल जीडीपी र रेमिट्यान्सलाई तुलना गरौँ। एकछिन तिमीहरु सुन्दै गर। नेपालको टोटल जीडीपी भनेको 42 खर्ब हैन, 42 खर्ब। अब आर्थिक सर्वेक्षणले चाहिँ 22.28% भनेको छ। उहाँले 22.5% लेख्नुभयो। सर हुन्डी पनि बैंकबाट गर्दिने हो र? होइन नि त। हुन्डी भनेको बैंकबाट गर्ने होइन। हुन्डी भनेको त उनीहरु आफै पर्सनली सेटल गर्ने, पर्सनली लेनदेन गर्नेलाई हुन्डी भन्छ हजुर। त्यो कहाँबाट कसरी हेर्ने सर त्यो पनि भन्नु न ल। ओके, यो डाटा कहाँबाट हेर्ने तपाईहरुलाई म भनिदिन्छु है त। एकैछिन तपाईले यो हेर्दै गर्नुस्, म तपाईलाई सोर्स देखाउँछु। पहिला त्यो 961 अर्ब मैले भने त्यो चाहिँ सम्झिनु होला गत वर्षको। अब अहिलेसम्म कति आयो त्यो पनि हामी हेर्छौं। तपाईले एक्जाम दिन जाने बेलासम्म कति आयो त्यो पनि हेर्छौं। र नेपालको टोटल विप्रेसन रेमिट्यान्स र नेपालको जीडीपी लाई तुलना गर्यो भने यसको रेशियो चाहिँ 22.28% छ भनेर गत वर्षको आर्थिक सर्वेक्षणले भनेको छ। 22.28%, 22.28% आर्थिक सर्वेक्षण 2077-78 अनुसार। जस्तो जीडीपी कति छ नेपालको भने 42 खर्ब 68 अर्ब भन्छ हैन, 42 खर्ब। 42 खर्ब हाम्रो जीडीपी छ। जीडीपी अब भर्खर मैले भने 9 खरब चाहिँ के भयो? रेमिट्यान्स भयो। भनेपछि अब यो 9 खरब यतापट्टि कति आयो? 42 खरब। यो कति पर्सेन्टेज भयो भनेर गरेको के हामीले। पर्सेन्टेज भनेको 9 डिवाइडेड बाइ
42 into 100 गर्ने बित्तिकै ठ्याक्कै आइहाल्छ है। एनआरबी डाटा हेर्ने कि आर्थिक सर्वेक्षण भन्नुभएको छ। यो जिडिपीहरू हेर्ने चाहिँ आर्थिक सर्वेक्षणमा। त्यहाँ प्रिया गेवालीजीले सोध्नु भएको छ, तपाईँले जिडिपी इकोनोमिक सरले देखाएको र हजुरले देखाएको, इकोनोमिक सर मै हो त, इकोनोमिक सरले देखाएको र ल भन्नुको डाटा किन र डिफ्रेन्ट भन्ने नै हुँदैन। तपाईँलाई डाटा कहाँबाट हेर्ने म भनिहाल्छु नि। मेन सोर्स त बुकमा हेरेर हुँदैन है, बुकको डाटा नपत्याउनु। त्यसो भएर यो जिडिपी रेमिट्यान्स हेर्नु पर्यो भने आर्थिक सर्वेक्षणमा जाने यो रेसियोहरू जिडिपीको कुरा आउने बित्तिकै है। अब रेमिट्यान्स कति आएछ ल एकपल्ट तपाईँलाई मैले फेरि वर्ल्ड ब्याङ्कको डाटा चाहिँ फरक हुनसक्छ है। तपाईँले रिसोर्स चाहिँ त्यो बताउनुहोस्। एकजनाले भन्नुभएको छ 24% छ नि सर वर्ल्ड ब्याङ्क, ठिक छ। वर्ल्ड ब्याङ्कको डाटा र हाम्रो डाटा फरक हुनसक्छ। तपाईँलाई मैले एकैछिन अब यो डाटा कहाँबाट हेर्ने भन्ने कुरा गर्नुभयो, एकपल्ट तपाईँलाई म त्यहाँ लिएर जाँदैछु है साथीहरू, एकैछिन। नेपाल राष्ट्र ब्याङ्क क्लिक गर्नु पर्यो पहिला हामीले होइन। त्यसपछि मैले यहाँ सेयर स्क्रिन गर्न खोजिरहेको छु। ल ए नेपाल राष्ट्र ब्याङ्कमा गयो। यो त सबैले जान्न पर्ने हेर्न पर्ने है, सबैले हेर्नु होला। गुगलमा गएर नेपाल राष्ट्र ब्याङ्कमा जानु पर्यो। नेपाल राष्ट्र ब्याङ्कमा गएपछि हो यो नेपाल राष्ट्र ब्याङ्क, गुगलमा नेपाल राष्ट्र ब्याङ्क क्लिक गर्ने अनि जाने नेपाल राष्ट्र ब्याङ्कमा जाने, ठिक छ। नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट आउँछ। हेर्नुहोस् है, अब यसमा जानुहोस्। यसमा जाँदाखेरि यो हेर्नुहोस् है, तपाईँले सबै कहाँ जाने, करेन्ट म्याक्रो इकोनोमिक एन्ड फाइनेन्सियल सिचुएसन भन्ने हेर्ने। यो नेपाल ब्याङ्कको वेबसाइट भयो, ए नेपाल राष्ट्र ब्याङ्कको, टक्क यहाँ जाने। अब अहिले यो हरेक महिनाको राखिरहेको हुन्छ। अब अहिले 4 महिनाको मात्रै राखेर चाहिँ साउन भदौ असोज कार्तिक हेर्नु त, मसिर पुस भइसक्यो, अझ मङ्सिरको राखेको छैन यसले। अब यसले राखेको मात्रै डाटा आधिकारिक मान्ने हो हामीले है। जस्तो हेरौँ अहिले मानौँ न कार्तिकसम्मको कुरा गऱ्यो अरे, साउन भदौ असोज कार्तिकको कुरा गऱ्यो अरे, कार्तिकसम्म के रहेछ स्थिति हेरौँ अहिलेको। त्यो हेर्नलाई तपाईँहरू यसमा जाने है, यसमा जाने। यसरी गएर यी नेपाल राष्ट्र ब्याङ्कले 4 महिनाको दिएछ, यो वर्षको 4 महिनाको यी मुद्रास्फीति कति छ भन्ने कुरा दियो। अहिले मैले तपाईँलाई भन्न खोजेको चाहिँ के हो, रेमिट्यान्सको बारेमा भन्न खोजेको थिएँ। रेमिट्यान्स यहाँनिर हुन्छ, विप्रेषण आप्रवाह भन्ने छ नि, हो यहाँनिर छ विप्रेषण आप्रवाह भन्ने। हेर्नुहोस् त, विप्रेषण यो तपाईँ जिडिपी र रेमिट्यान्सको रेसियो भन्नुभएको छ, एकछिन वेट गर्नु होला है। हेर्नुहोस् त, विप्रेषण आप्रवाह अहिले यो 4 महिना साउन भदौ असोज कार्तिकमा जम्मा रेमिट्यान्स कति आएछ, 312 अर्ब 42 करोड। गत वर्ष भन्दा चाहिँ यो 7.5%ले घटाए रहेछ, 7.5%ले घटाए रहेछ रेमिट्यान्स। अहिले रेमिट्यान्स घटाएको छ। त्यही भएर देशमा अहिले जुन तरलताको सङ्कट छ नि, समस्या छ नि त, तरलताको समस्या एउटा कारण रेमिट्यान्स कम हुनु पनि हो। यहाँबाट हेर्नुपर्छ डाटा यसरी है। 312 अब तपाईँले जहाँ दिन बेलासम्म अब अरू महिनाको आउँछ त्यही हेर्ने। अब तपाईँले मैले गत वर्षको निकाल्छु, यहाँ हेरौँ है। गत वर्षको हेर्नलाई यहाँ भ्यू मोर भन्नेमा जाने, भ्यू मोर भन्नेमा जाने, यहाँ गएर खोज्ने कि ठ्याक्क लगाएर चाहिँ एनुअल डाटा भन्ने आउँछ, वार्षिक तथ्याङ्क भनेर निकाले हुन्छ है त। अब यो चाहिँ यो वर्षको 1 मन्थ भनेपछि साउनको दियो। अब हामीले अघिल्लो वर्षको हेर्नलाई प्रिभियस भन्नेमा जाउँ। ल प्रिभियस भन्नेमा गइयो है। हो यहाँनिर यी अब बेस्ड अन एनुअल डाटा भन्ने आउँछ, एनुअल डाटा यी वार्षिक तथ्याङ्क 77-78 को चाहिँ वार्षिक तथ्याङ्क भनेपछि सबै 1 वर्षभरिको तथ्याङ्क जति यहाँ हेर्नुपर्छ। यी स्वाट यहाँ आयो। अब मैले यसलाई यता गएँ, ल हो यो तथ्याङ्क यहाँ छ। ल हेर्नुहोस् मुद्रास्फीति कति रहेछ गत वर्ष भन्दा 3.6% इन्फ्लेसन भन्ने होइन, 3.6%। हेरौँ है, सबै यहाँनिर तथ्याङ्कहरू यहाँनिर हुन्छ धेरै जसो, तर जिडिपी जिएनपीको चाहिँ हुन्न है यहाँ फेरि। अब अहिले मैले तपाईँहरूलाई भनेको जुन रेमिट्यान्स भनेको थिएँ विप्रेषणमा, यहाँ आयात निर्यात पनि हुन्छ सबै, व्यापार घाटा कति छ त्यो पनि सबै हुन्छ यहाँ।
आधिकारिक यो मान्नु, कुन सरले के लेखायो अब त्यसको मतलब छैन। देखिएन, देखिया छैन? ए हो र, एकछिन है त, देखिया छैन भन्छन् साथीहरू त, मैले मजाले देखाइरहेको छु, एकछिन है त। अहिले देखियो, देखिया छ कि छैन? हेरो, देखिएन? ल कसैले देख्नु कसैले नदेख्नु त्यस्तो नै हुन्छ। देखियो देखियो देखियो, ल ओके। ल अब कहाँबाट मैले यो निकालेँ भन्ने कुरो फेरि ब्याक जान पर्ने भयो क्या हो। यहाँनिर अब म त्यसको लिङ्क फेरि देखाउँला। हो यहाँनिर जुन रेमिट्यान्स भन्ने छ, यो 1 वर्षभरिको सबै तथ्याङ्क यहाँ हुन्छ है, धेरै क्षेत्रको। जस्तो तपाईँलाई म हेर्दैछु, यहाँ देखाउँदैछु, यहाँ विप्रेसन भन्नेमा जाउँ। विप्रेसन आप्रवाह भन्ने यहाँ छ नि, आर्थिक वर्ष 77-78 मा रेमिट्यान्स 961 अर्ब 5 करोड ऐमा लेखाएको थिएँ नि, त्यही तथ्याङ्क लेखेँ। यो हेर्नलाई सुरुमा नेपाल राष्ट्र ब्याङ्क क्लिक गर्ने, नेपाल राष्ट्र ब्याङ्क क्लिक गरेर फेरि म तपाईँलाई देखाउँला है, फेरि म देखाउँछु। ल यहाँ हेर्नुहोस्, अब विप्रेसन कति आएछ भन्ने कुरो सबै यहाँ छ। कति पर्सेन्टले गत आर्थिक वर्षमा हेर्ने भन्दा अघिल्लोमा भन्दा बढ्या रहेछ। 961 अर्ब 5 करोड। ल यो कहाँबाट हेर्ने फेरि तपाईँहरूलाई म भन्छु, फेरि तपाईँहरूलाई म भन्छु, फेरि सुरुदेखि जाने है। ल नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा जाने, स्टेप बाई। ठिक छ, अब देखियो, देखियो कि देखेन? र देखियो नदेखिने भन्नु त, देखिन्छ? यो हेर्नलाई सुरुमा वेबसाइट गुगलमा गएर मोबाइलमा जाने, हातमा मोबाइल समात्ने, ल्यापटप समात्ने, अनि नेपाल राष्ट्र ब्याङ्क क्लिक गर्ने। क्लिक गरेपछि नेपाल राष्ट्र ब्याङ्क आउँछ, नेपाल राष्ट्र ब्याङ्क मजाले देखिन्छ। अनि नेपाल राष्ट्र ब्याङ्क आइसकेपछि अब फेरि म ल त्यसपछि फेरि गइदिएँ है त, अझ ब्याकमा गएँ। ल नेपाल राष्ट्र ब्याङ्क गइसकेपछि त्यहाँ करेन्ट म्याक्रो इकोनोमिक एन्ड फाइनेन्सियल सिचुएसन भन्ने छ क्या, त्यही तल यसो सार्ने बित्तिकै, स्क्रोल गर्ने बित्तिकै यो आउँछ साथीभाइहरू। थोरै तल यसलाई स्क्रोल गर्ने, तल सार्ने नि, तल सार्ने। अब 1 वर्षको खोज्ने, अब अहिलेको लेटेस्ट त माथि नै आउँछ, सबैभन्दा माथि सुरुमा आएको अहिलेको लेटेस्ट हो। तपाईँले जाँच दिने बेलामा सुरुको हेरेर जानुपर्छ है त। अब गत वर्षको त थाहा हुनु पर्यो नि त, पुरै गत 1 आर्थिक वर्षको त हामीलाई सबै थाहा हुनु पर्यो होइन त, डाटा त सबै थाहा हुनु पर्यो। त बुकमा लेखेको डाटा त अब बासी हुन्छ हेर्नुहोस्। त्यसो भएर अब गत वर्षको 1 वर्षको डाटा हेर्नलाई 2 महिनाको 3 महिनाको केही हेर्न परेन। अब यतापट्टि ल प्रिभियस अलि यसमा देखिएन, अघिल्लोमा जाउँ, ट्यागको एनुअल डाटा भन्ने आउँछ, बेस्ड अन एनुअल डाटा 77-78 को वार्षिक तथ्याङ्कमा आधारित भनेको छ। यसलाई क्लिक गर्ने हो, त्यो थिच्ने, त्यो थिचेपछि अब के आउँछ, यहाँ आउनु त आउँछ, कता भयो? यसलाई थिच्ने, एनुअल डाटा यहाँ थिच्ने है। यहाँ आउनु त आइरहेछ, मेरो कहाँ गएर बसिरहेछ? देखिरहेको छ कि छैन साथीहरू? देखिरहेको छ कि छैन भन्नु त? छैन रे, फेरि छैन। डाउनलोड, यो डाउनलोड हुन्छ नि त, मजाले डाउनलोड हुन्छ। यो बेस्ड अन एनुअल डाटा भन्ने डाउनलोड हुन्छ कि है, यो एनुअल डाटा डाउनलोड हुन्छ। डाउनलोड यहाँ मैले गरेर देखाउँछु नि, डाउनलोड मैले भर्खर गरिसकेँ, डाउनलोड मैले गरिसकेँ। यो डाउनलोड गरेपछि ओ यहाँनिर आए, यो देखियो नि त, 77-78 को वार्षिक तथ्याङ्क भन्ने देखियो नि, देखियो छैन रे, फेरि छैन भन्दैछ नि त। कसैको छ कसैको छैन, किन नदेखिने हुन्छ त्यस्तो? छैन, कसैको देख्ने कसैको नदेख्ने हुन्छ भने यो कारकुर पार्ने। ओहो, यो केरेर, यो केर्नेलाई त हाम्रो यो यो केर्ने साथीहरू किन यसरी केरेको? यो केरेपछि त कसरी पढाउनु हो?
ओ साथीभाइहरू देखिएको छैन? देखिएकै छ त, स्क्रिन देखिरहेछ र त। अनि फेरि कसैले देख्ने कसैले नदेख्ने हुन्छ। डाटा डाटा देखिएन, डाटा त अब देखिहाल्छ नि, अब देखाउँदैछु त। यहाँ नकेरिदिनु होला है, केर्ने सरले चाहिँ नकेरिदिनु होला, कुन चाहिँले केरिरहनु भएको छ, हामीले फेरि ब्लक गर्नुपर्ने हुन्छ है। प्यान यो केर्नेलाई नचलाइदिनुहोस् ब्लक त गरिदिनु तपाईँहरू। हेर। यो केर्ने साथीहरू त यहाँ रफ गरेर बर्बादै भयो त। त्यही त, त्यसो नगरिदिनुहोस् त तपाईँहरू। फेरि हामीले चाहिँ त्यो केर्ने सरलाई चाहिँ फेरि ब्लक गर्नुपर्ने हुन्छ है, रिमुभ गर्नुपर्ने हुन्छ। त्यो नगरिदिनुहोस् त। त्यो वाच चाहिँ गरिरहनु पर्ला, यो केर्नेलाई त यसरी हेर्नु त। यो देखिरहेछ अहिले मैले गरेको, यहाँ अब धेरै देखिरहेछ भन्नुभएको छ है। अब यो डाटा हेर्नलाई अब तपाईँलाई मैले रेमिट्यान्समा लाँदैछु है। माथि विप्रेषणमा जानलाई तल जाउँ। तल विप्रेषण भनेको यहाँनिर छ, तल विप्रेषणमा तलतिर जाउँ है त। ल विप्रेषण अप्रवाह भन्ने छ नि, 961 अर्ब 5 करोड भन्ने यहाँ लेखेको छ, हेर्नुहोस् त। त्यो हरेक महिनाको तथ्याङ्कमा डाटा आइरहेको हुन्छ कि है। एकछिन ल, यो 961 अर्ब 5 भन्ने देखिरहेछ। 961 यो डाटा हो, यो डाटा हेर्नुहोस्। यो तपाईँले लिङ्क मात्रै थाहा पाउनुहोस् क्या, यो हेर्दा आफै हेर्दा भइहाल्छ है त। यो डाटा देखियो, यो 961 अर्ब 5 करोड भन्ने देखियो। स्क्रिन मात्रै देखिएको छ। एकछिन है, म फेरि एकछिन बस्नुहोस् त, फेरि म गर्छु है यसलाई। यो के भइरहेछ यहाँ भन्ने कुरा एकछिन वेट गर्नु होला। यसलाई मैले फेरि सेयर गरेँ है, के कारणले यो यस्तो भयो भन्ने कुरा मैले फेरि सेयर गरेँ। यसमा गएँ, यसमा गइसकेपछि अहिले देखियो। त्यस्तो नहुनु पर्ने, अहिले देखिरहेछ। भन्नु त अब चाहिँ, भन्नु त अब देखियो होला। एनआरबी को वेबसाइट देखिरहेछ कि छैन भनेको मैले। एनआरबी को वेबसाइट देखिरहेछ कि छैन भनेको के देखिरहेछ र देख्यो हो, त्यही एनआरबी को वेबसाइट सोधिरहेको हो त। ओके, अब एनआरबी को वेबसाइटमा डाटा हेर्न सिकाएँ नि त मैले। हो यो एनुअल भन्ने छ नि यहाँनिर है, वार्षिक भन्ने छ नि, वार्षिक हो। यसमा क्लिक गर्नु भनेको के मैले। यसमा क्लिक गरेपछि डाउनलोड हुन्छ यो है, डाउनलोड अटोमेटिक डाउनलोड हुन्छ। त्यसपछि अनि यो हेर्ने भनेको हामीलाई चाहिने तथ्याङ्कहरू। तपाईँलाई ब्याङ्किङमा पनि चाहिन्छ यो, ब्याङ्किङमा पनि अब यहाँनिर कति ब्याङ्क छन्, शाखा कति छन्, कति पुगे भन्ने कुरा सबै यहाँ थाहा हुन्छ है। अब इकोनोमिक्समा पनि यो सबै चाहियो। अहिले त मैले विप्रेषण पढाउँदै थिएँ, विप्रेषणको कुरा गरेँ 961 अर्ब 5 करोड भनेर है त। त्यो यहाँबाट चाहिँ डाटा हेर्नुपर्छ भनेको। क्लिक भएको चाहिँ, क्लिक भएर चाहिँ त्यो डाउनलोड हुन्छ। अनि त्यसपछि तपाईँले हेर्नु होला, त्यो लिङ्क तपाईँले थाहा पाउनुहोस्। त्यसपछि त्यहाँ त्यो लिङ्कसम्म छ भन्ने कुरा चाहिँ बुझ्नु होला है, त्यो लिङ्कमा हुन्छ त्यो। ओके, अब तपाईँलाई मैले यो रेमिट्यान्सको कुरा गरेँ। अब रेमिट्यान्सको डाटा चाहिँ तपाईँले इक्जाम दिन जानुभन्दा अगाडि त्यो चाहिँ हेर्नु होला है त। रेमिट्यान्स मात्रै होइन, कुनै पनि ब्याङ्किङको डाटाहरू, तपाईँले इकोनोमिक्सको डाटाहरू, व्यापार घाटादेखि लिएर भुक्तानी सन्तुलनको कुरा जुन गर्छौँ नि, ब्याङ्कको शाखाहरू कति तहमा ब्याङ्कहरू पुगे, ब्याङ्कको पहुँच, सारा कुरा हेर्नलाई त्यो डाटा फलो गर्नुपर्छ। रिसेन्ट भन्दा रिसेन्ट डाटाहरू आइरहेको हुन्छ, त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। डाउनलोड भएपछि त्यो तपाईँले हेर्नु, डाउनलोडमा गएर बसेको हुन्छ त्यो, सायद त्यही भएर नदेखिया होला। डाउनलोड हुन्छ, डाउनलोडमा गएर बसे भएर नदेखिया हुनसक्छ है। त्यसमा सबै कुराहरू त्यसमा लेखा छ। ओके, ल यो रेमिट्यान्सको कुरा गऱ्यौँ। अब रेमिट्यान्सको बारेमा हिजो हामीले के भनेको थियो, रेमिट्यान्स र डच रोग भनेको के भन्ने कुरा गरेको थियो। एकजनाले सोध्नु भएको थियो, यो एकजनाले सोध्नु भएको थियो नि, यो के रेमिट्यान्स र जिडिपीको के सम्बन्ध छ भन्नुभएको थियो। हुन त जिडिपीमा रेमिट्यान्स पर्दैन,
GDP मा रेमिटेन्स पर्दैन। एउटा के कुरा बुझ्नु पर्यो भने GDP मा रेमिटेन्स पर्दैन, यो त GNP मा मात्रै पर्छ है। रेमिटेन्स भनेको GNP मा मात्रै पर्छ। सुनौ, रेमिटेन्स GDP मा पर्दैन, यो GNP मा पर्छ। विदेशबाट कमाएर ल्याएको आम्दानी चाहिँ GNP मा पर्छ। GDP प्लस अनि NFIA भन्ने एउटा फर्मुला छ के, तपाईलाई म यहाँ फर्मुलाबाट भनिहाले है। GNP को फर्मुला चाहिँ के हुन्छ भने GDP अनि प्लस NFIA भन्ने हुन्छ के। यो फर्मुलामा लेखेको छ नि चार्ट बक्समा हेर्नुस् त। GDP अनि NFIA विदेशबाट कमाएर ल्याएको शुद्ध आम्दानी पर्छ। नेट फ्याक्टर इन्कम फ्रम अब्रोड भनेको विदेशबाट ल्याएको जोड्ने, यहाँबाट उनीहरूले लगेको घटाउने, त्यो गरेपछि GNP आउँछ। हो, रेमिटेन्स चाहिँ त्यहाँ पर्छ। च्याट बक्समा लेखेको छु नि मैले। ए डाइरेक्ट पो गएछ यो त। एकजना साथीलाई डाइरेक्ट गएछ, पखाउनुहोस् है। पखाउनु है साथीहरू। GNP इक्वल्स टु, म लेख्दैछु, GDP प्लस NFIA। अब चाहिँ आयो नि त, GDP प्लस NFIA। अब लेखेको आयो नि इक्वेसन। GNP भनेको GDP प्लस NFIA। GDP मा NFIA भनेको के, विदेशबाट आएको रेमिटेन्स जोड्ने अनि यहाँबाट बाहिर गएको घटाएपछि NFIA हुन्छ है। हो, अब अहिले मैले भनेको के हो भने यो GDP र रेमिटेन्सको डाइरेक्ट सम्बन्ध चाहिँ हुँदैन है। इन्डाइरेक्टली के चाहिँ हुन सक्छ भने, जस्तो बाहिरबाट रेमिटेन्स आयो, रेमिटेन्स आइसकेपछि त्यसलाई उत्पादनशील क्रियाकलापमा लगानी गर्यो, इन्भेस्टमेन्ट गर्यो नि त उत्पादनमा है। लगानी गरेपछि के हुन्छ, उत्पादन बढ्छ अनि उत्पादन बढ्नुलाई नै GDP भनिन्छ। GDP भनेको यो देशभित्र उत्पादन बढ्नु, यसरी इन्डाइरेक्ट सम्बन्ध चाहिँ हुन्छ। डाइरेक्ट सम्बन्ध हुन्छ विदेशमा गएर रेमिटेन्स पठाउँदैमा यहाँको GDP बढ्ने होइन, बढ्दैन GDP। त्यो देशको GDP बढ्छ, जुन देशमा गएर कमायो त्यो देशको GDP बढ्छ। कुरो सुन्दैछु साथीहरू? त्यो त यहाँबाट अस्ट्रेलिया गएर कमाए, अस्ट्रेलियाबाट चाहिँ लाखौं पैसा करोडौं पठाए, हाम्रो देशको GDP कहाँ बढ्छ? उनीहरूको देशको GDP बढ्यो नि, हाम्रो त GNP बढ्यो। ठिक छ, इन्कम हाम्रो पनि बढ्यो, नेसनल इन्कम हाम्रो पनि बढ्यो, तर हाम्रो देशभित्र उत्पादन बढ्या त होइन साथीहरू। त्यसैले यो रेमिटेन्स र GDP मा डाइरेक्ट सम्बन्ध हुँदैन। रेमिटेन्सको GDP मा डाइरेक्ट योगदान चाहिँ हुँदैन, तर इन्डाइरेक्टली के हुन्छ, रेमिटेन्सलाई उत्पादनमा प्रयोग गरियो भने, प्रोडक्टिभ सेक्टर उत्पादनशील क्रियाकलापमा लगानी प्रयोग गरियो भने त्यसले उत्पादन बढाउँछ। उत्पादन बढेपछि आखिरी आम्दानी बढ्छ अनि GDP बढ्छ। नोट पाइन्छ साथीहरू, नोट पाइन्छ। त्यो NFIA को फुल फर्म भन्नुभएको छ नि, म लेख्दैछु है। नेट फ्याक्टर इन्कम फ्रम ABROAD। नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, विदेशबाट प्राप्त शुद्ध आम्दानी भनेको च्याट बक्समा लेखेको छु मैले है। ओके, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, नेट फ्याक्टर इन्कम फ्रम अब्रोड, विदेशबाट प्राप्त शुद्ध आम्दानी भनेको। त्यसो भएर अहिले मलाई 2-3 जनाले क्वेसन सोध्नु भएको थियो, GDP र रेमिटेन्सको डाइरेक्ट सम्बन्ध त छैन। अप्रत्यक्ष रूपमा त GDP ले चाहिँ यदि हामीले उत्पादनशील क्रियाकलापमा प्रयोग गर्यो भने त त्यसले अन्ततः GDP बढाउन महत्त्वपूर्ण योगदान गर्छ रेमिटेन्सले। तर यहाँनिर अहिले जुन 22%, 22.5% भनेको थियो नि, 22.28% भनेको थियो, त्यो चाहिँ रेसियो क्याल्कुलेट गरेर के अनुपात। जस्तो 9 खर्ब रेमिटेन्स छ, 42 खर्ब GDP छ भने कति अनुपात भयो त तुलना गर्दाखेरि? GDP को झन्डै चाहिँ 22.5% त रेमिटेन्सै आउँदो रहेछ यो देशमा भनिन्छ नि त, त्यो भन्न खोजेको। GDP जम्मा 42 खर्बको छ, अनि 10 खर्ब त यहाँ रेमिटेन्सै आउँछ। टोटल GDP मध्ये झन्डै चाहिँ 22-23% त रेमिटेन्सै आउँदो रहेछ देशमा भन्ने कुरो जानकारी हुनु पर्यो के साथीहरू। हामी बैंकिङ पढ्दैछौँ, बैंकिङ, यहाँ रेमिटेन्स भन्ने च्याप्टर छ। ओके, अब हामी डज डिजिज किन भनेको भन्ने कुरा थियो, त्यसलाई एकैछिन क्लियर गर्छौँ। तिमीहरू पनि क्लियर गर। रेमिटेन्स भनेको डज डिजिज हो भने होइन, डज डिजिज हो भनेर भन्न मिलेन। रेमिटेन्स नेपालमा चाहिँ
रेमिट्यान्स डज डिजिज हुँदैछ भन्छन् नि इकोनोमिस्टहरू, त्यसको अर्थ के हो? के यो डज डिजिज बन्दैछ त भनेर जस्टिफाई गर्न खोजे हो। त डज डिजिज भने के हो पहिला बुझौँ है। DUTCS डचको मिनिङमा लेखेको छु है, डच DISEASE डच डिजिज, डच रोग भन्छ यसलाई। डच रोग, डच भनेको कुन देशको नाम भन्दा नेदरल्यान्ड, हल्यान्ड भन्छौँ नि, हल्यान्ड, त्यसको पुरानो नाम डच हो, डच हो। त्यो देशबाट यो आएको। त्यो देशमा एउटा आर्थिक समस्या आएको थियो 1960 को दशकमा, याद गरौँ है, 1960 को दशकमा, 1960 याद गर्दैछौ, 1960 को दशकमा हल्यान्डमा एउटा आर्थिक समस्या उत्पन्न भएको थियो। त्यो समस्या कसरी उत्पन्न भयो भन्दा त्यो देश प्राकृतिक ग्यासमा मात्रै भर पर्थ्यो, नेचुरल ग्यास भन्छौँ नि हामी, त्यो चाहिँ नेचुरल ग्यासको प्रोडक्सनमा मात्रै त्यो देशले ध्यान दिएको थियो, अरूको उत्पादनमा ध्यान दिएको थिएन। र उसले निर्यात पनि के गर्थ्यो, प्राकृतिक ग्यास उत्पादन गर्ने निर्यात गर्ने। विदेशी मुद्रा आर्जन गर्ने मुख्य स्रोत नै के थियो भन्दाखेरि त्यो प्राकृतिक ग्यास थियो, नेचुरल ग्यास थियो। सुन्दै जाऊ है, यो बुकहरुतिर यसको एन्सर पाइँदैन, फेरि यो नोट चाहिँ पाउँछौ तिमीहरूले। प्राकृतिक ग्यास थियो, कहाँको कुरा गर्दै थिएँ मैले, 1960 को दशकमा, 1960 को दशकमा कहाँको, हल्यान्ड भन्ने देश जसको पुरानो नाम डच हो, तिनीहरू चाहिँ, त्यो देश चाहिँ प्राकृतिक ग्यास उत्पादन गरेर त्यसैको निर्यात गर्ने मात्रै भर पर्थ्यो, जसरी अहिले नेपाल चाहिँ रेमिट्यान्समा मात्रै भर परेको छ नि त्यसरी। र उसको निर्यात पनि त्यही गर्थ्यो र विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोत पनि प्राकृतिक ग्यास थियो। अन्य वैकल्पिक उत्पादनका क्षेत्रको विकास भएको थिएन। कहाँ? नेदरल्यान्डमा। कहिले? 1960 को दशकमा। अब त्यो देशमा अब त्यो प्राकृतिक ग्यास मात्रै उत्पादन गर्दा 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 त लास्टमा त ग्यास त सकियो, त्यो त सर्टेन समयपछि सकियो नि त, त्यसको भण्डार त सकिने भयो। त्यसरी प्राकृतिक ग्यासको भण्डार सकिँदै गएपछि त्यहाँ आर्थिक समस्या आयो, किन अन्य क्षेत्रको विकास त भएको थिएन, अन्य क्षेत्रको विकास त भएको थिएन। त्यसैले त्यो देशमा आर्थिक रोग आयो र अरू क्षेत्रको पनि उत्तिकै विकास गरेको भए त एउटा क्षेत्रमा नहुँदा अर्को क्षेत्रबाट देशले सपोर्ट गर्थ्यो नि त। त्यसरी डच रोगलाई अब हामीले अहिले कसरी हेरौँ भने नेपाल पनि त रेमिट्यान्समा मात्रै भर परेको छ नि, अहिले कृषि क्षेत्रमा जोड दिएको छैन, औद्योगिक क्षेत्रमा जोड दिएको छैन, त एउटा मात्रै रेमिट्यान्समा भर परेको छ, रेमिट्यान्स बेस्ड इकोनोमी भएको छ। हेर्नुस् त, विप्रेषणमा आधारित मुलुक बन्दै गएको छ। अन्य उद्योग धन्दा, कल कारखाना, अन्य लगानीको कामहरू अगाडि बढाएको छैन, कृषिको विकास भएको छैन। अब भोलि वैदेशिक रोजगारी बन्द भयो कुनै समयमा, मानौ वैदेशिक रोजगारी बन्द हुने बित्तिकै यहाँ त ठुलो समस्या आउनेवाला छ, त्यतिखेर यो रोग बन्छ। यसैले गर्दा आर्थिक रोग उत्पन्न हुन सक्छ, जसलाई डच रोग भनिन्छ। त डच रोग भनेको के रहेछ भने एउटा मात्रै स्रोत साधनमा भर पर्दा अर्थतन्त्रमा उत्पन्न हुने सङ्कटलाई डच रोग भनिदो रहेछ। फेरि सुन है, डच रोग भनेको के रहेछ, कुनै देश यदि एउटा मात्रै आर्थिक स्रोतमा भर पर्छ, एउटा मात्रै स्रोतमा भर पर्दछ र त्यसैको कारणले गर्दा देशमा पछि आर्थिक सङ्कट उत्पन्न हुन्छ भने त्यसलाई डच रोग भन्ने। यो डच रोग किन भनेको भने नेदरल्यान्डमा त्यो ग्यासमा मात्रै भर परेको कारणले पछि आर्थिक समस्या आयो नि त। त एउटा मात्रै स्रोतमा भर पर्दाखेरि अन्य स्रोतको विकास गरिएन भने पछि समस्या आउन सक्छ, त्यो रोग बन्न सक्छ। त्यसैले नेपाल पनि के छ, एउटा मात्रै स्रोत। अहिले हेर्ने हो भने वैदेशिक रोजगारीमा जानेको संख्या बढ्दो छ, रेमिट्यान्स आप्रवाह बढ्दो छ र अन्य क्षेत्रको विकास हुन सकेका छैन। र कुनै समय वैदेशिक रोजगारी अथवा रेमिट्यान्स बन्द हुने बित्तिकै यहाँ ठुलो आर्थिक सङ्कट आउन सक्छ, समस्या आउन सक्छ। त्यसैले यो पनि नेपालको लागि ठुलो रोग बन्न सक्छ। त्यसैले दीर्घकालमा रेमिट्यान्स देशको लागि डच रोग बन्न सक्छ भनेको। दीर्घकालमा रेमिट्यान्स
देशको लागि डच रोग बन्न सक्छ। त्यही भएर चाहिँ अल्पकालमा रेमिट्यान्स गए पनि, अल्पकालमा रेमिट्यान्स ठिक भए पनि दीर्घकालमा चाहिँ रेमिट्यान्स देशको लागि खराब छ, किनभने यो डच रोग बन्न सक्छ। किन यो डच रोग बन्न सक्छ? मतलब देशमा अरू क्षेत्रको विकास भएको हुँदैन, यसैमा मात्रै भर पर्दाखेरि भोलि गएर वैदेशिक रोजगारी बन्द भयो, रेमिट्यान्स बन्द भयो भने त यहाँ त निकै ठुलो समस्या आउनेवाला छ। त्यसैले अल्पकालमा इन द सर्ट रन रेमिट्यान्स इज गुड फर द कन्ट्री, but in the long run it is not good for the country. In the long run it might be the dutch rogue for the economy. In the long term, दीर्घकालमा यदि रेमिट्यान्समा मात्रै भर पर्ने हो भने यो देशको लागि डच रोग पनि बन्न सक्छ। डच रोग पनि बन्न सक्छ मतलब अन्य क्षेत्रको विकास भएको छैन, विदेशी मुद्रा आर्जन गर्ने स्रोत यही मात्रै छ। वैदेशिक रोजगारी बन्द भयो, रेमिट्यान्स बन्द भयो भने विदेशी मुद्रा आउँदैन, यहाँ उत्पादन पनि भएको छैन, यहाँ अरू क्षेत्रको विकास पनि भएको छैन, अनि सङ्कट आउँछ अर्थतन्त्रमा। त्यसैले डच रोग बन्न सक्छ है दीर्घकालमा भन्न खोजेको। त्यही भएर याद गर्नु पर्यो, रेमिट्यान्स नेपालको अर्थव्यवस्थामा डच रोग बन्न सक्छ। कारण के? रेमिट्यान्समा मात्रै भर परेको छ, वैदेशिक मुद्रा आउने अरू क्षेत्रको विकास भएको छैन, वैदेशिक रोजगारी मात्रै छ। कुनै समय वैदेशिक रोजगारी जब बन्द हुन्छ, जब रेमिट्यान्स आप्रवाह बन्द हुन थाल्छ अथवा कमी आउँछ, तब यो देशमा अन्य क्षेत्रको विकास त भएको छैन, त्यतिखेर समस्या आउन सक्छ। ठिक छ? त्यसबाट डच रोग मिन्स, डच रोग भनेको चाहिँ if the country only depends on only one source for the revenue of the country and faces the economic crisis in the long term, then it is called Dutch rogue, Dutch disease. Then it is called Dutch disease. Okay? Dutch भनेको देशको नाम हो के? हल्यान्ड भन्ने देशको नाम हो डच भनेको। डचको मिनिङ चाहिँ हामी आजबाट चाहिँ यो चाहिँ नन फन्डेड गैर कोषीय व्यवसाय भन्नेमा जाँदैछौँ। त्यसको लागि छ मसँग स्लाइड पनि छ। हामी गैर कोषीय टपिक चाहिँ लेख्नु होला, नन फन्डेड बिजनेस है, नन फन्डेड बिजनेस। यहाँ कले हो काउ के रे, के काउ रे, क्यास काउ भनेको के हो अरे? क्यास काउ रेगुलर इन्कम आइरहनेलाई क्यास काउ भनिन्छ। रेमिट्यान्स पनि क्यास काउ जस्तै त भयो नि। नेपालको लागि अब आम्दानीको स्रोत भइरहेछ त रेमिट्यान्स, हैन? The sources that provides a steady income or profit, जसले रेगुलर आम्दानी दिइरहन्छ त्यसलाई क्यास काउ भनिन्छ। दुहुनु गाई भन्छ नि, दुहुनु गाई बनाएछ भने जस्तो जसले एकरो दिइरहन्छ त्यसलाई चाहिँ क्यास काउ भनेको हो के। ठीक छ यमुना जी, यमुना खड्का जी? उन्नाइस सय 60 को दशक भनेको छु मैले है, त 1960 को दशक। यो नन फन्डेड बिजनेस भन्ने सिलेबस के रे, यो टपिक आगे आएन तपाईकोमा? एकछिन है, यो शेयर आगे आएन, स्लाइड शेयर आगे आएन। आयो हैन, आउनु त परिगयो हैन, तर यहाँ अलिकति के आयो के आयो। ल नन फन्डेड बिजनेस भन्ने आयो सबैकोमा आयो। क्यास काउ भन्नु एडभान्टेज हो कि डिसएडभान्टेजेस? अब क्यास काउलाई चाहिँ यो स्टेडी इन्कम भनौँ न, यसलाई एडभान्टेजेसमा भनौँ कि स्टेडी इन्कम, रेगुलर चाहिँ आम्दानी आइरहेछ, त्यसले चाहिँ कुनै झड्का समस्या आउन चाहिँ अहिले सर्ट रनमा देशलाई इकोनोमिक प्रब्लम आउन चाहिँ दिएको छैन भनेको के। सर्ट रनमा देशलाई कुनै इकोनोमिक प्रब्लम आउन दिएको छैन नि त, अहिले त रेगुलर इन्कम त आइरहेछ नि, त्यही भएर क्यास काउ भने हो। तर नट नेसेसरी दीर्घकालमा आउँछ भन्ने जरुरी छैन, त्यसरी यसलाई एडभान्टेजको रूपमा हेर्ने। अहिले यो क्लियर देखा छैन यो? म त्यसलाई थोरै ठुलो बनाउँछु है, मैले जुम गरिरहेको छु, देखिया छ अहिले जुम? हेलो
जुम आयो ओके ल ल एकपटक हेर्नुस् तपाईको अब बैंकिङ व्यवसाय यो मीना पोखरेलजी भन्नेलाई चाहिँ यहाँले कोरिरहनु भएको छ खै साथीहरु नजानेर हो कि मिनाजी मैले यहाँबाट ब्लक नकोर्दिनुस् त गर्नु तपाई मिलेन ब्लक नकोर्दिनुस् त गर्थे त्यसरी हामीले फेरि यहाँ रिमुभ गर्न बाध्य हुनुपर्ने छ त्यसरी नगर्दिनुस् त तपाई मजाले हेरिराख्नुस् न त्यहाँ नकोर्नु न तपाईले आउँदैन भने तलतिर है त्यहाँ टच नगर्नुस् त सबैलाई डिस्टर्ब हुन्छ यत्रो हुनुहुन्छ 200 जना अब तपाई हेर्नुस् त एकजनाले गर्दाखेरि अनि हामीले रेमिटको एडभान्टेज र डिसएडभान्टेज पढिसक्यौं है हिजोको क्लासमा भइसकेको छ अब तपाईले नोटबाट हेर्नु होला ल गैर कोषीय व्यवसाय अब एउटा यो तपाईले एकदम ध्यान दिएर सुन्नुपर्ने छ गैर कोषीय व्यवसाय नन फन्डेड बिजनेस बैंकिङ बिजनेसहरु दुई किसिमको हुन्छ ध्यान छ है साथीहरु ध्यान छ बैंकिङ बिजनेस भन्ने बित्तिकै दुई किसिमको हुन्छ एउटा फन्डेड र अर्को नन फन्डेड एउटा कोषीय र अर्को गैर कोषीय सुनौं है कोषीय र गैर कोषीय इंग्लिशमा फन्डेड एन्ड नन फन्डेड ल पहिला कोषीयकै कुरा गरे मैले तपाईहरुलाई फन्डेड भनेको के त्यसपछि नन फन्डेडमा जान्छु व्हाट डु यु मीन बाइ फन्डेड बिजनेस फन्डेड बिजनेस भनेको दैट काइन्ड अफ फैसिलिटीज लोन provided by the bank to the customer in terms of cash. In terms of cash. बैंकले ग्राहकहरुलाई प्रत्यक्ष रूपमा नगदको रूपमा प्रत्यक्ष रूपमा नगद प्रदान गरी कर्जा प्रदान गर्छ भने त्यसलाई फन्डेड बिजनेस भनिन्छ त्यसलाई फन्डेड कर्जा पनि भनिन्छ कोषीय कोषको मिनिङ नगद नगद भनेको कोष भनेको इंग्लिशमा फन्ड भनेको क्याश भनेको है साथी हो अब के बुझ्नु पर्यो भने बैंकमा गइयो लो होम लोन घर कर्जा लिन गइयो हामी कुन कुन व्यवसाय लिन गइयो भन्दा कोषीय व्यवसाय किन त्यहाँ घर कर्जा लिन गएपछि घर बनाउने पैसा दिने हो बैंकले क्याश दिने हो क्याश खातामा हाल्दिने हो आफ्नो अनुसार झिक्ने ल अटो लोन भनौं न अटो लोन गाडी चढ्ने कर्जा लिन गइयो मोटरसाइकल चढ्ने हामी बैंकले तपाईलाई कुन व्यवसाय गर्दैछ कोषीय व्यवसाय गर्दैछ कोषीय व्यवसाय गाडी चढ्नलाई कति पैसा चाहिने हो कति लिने हो त्यो अनुसार बैंकले पैसा क्याश प्रोभाइड गर्छ त बैंकले ग्राहकलाई प्रत्यक्ष रूपमा क्याश प्रोभाइड गर्ने बिजनेस चाहिँ फन्डेड बिजनेस हो त फन्डेड बिजनेस मीन्स दैट काइन्ड अफ बिजनेस इन व्हिच the bank provides direct cash to the customer. In this business, there is flow of fund. There is flow of fund, direct flow of fund from bank to the customer. From bank to the customer. Bank बाट ग्राहकलाई सिधै कोषको प्रवाह हुन्छ अर्थात नगदको प्रवाह हुन्छ बैंकले व्यवसाय गर्छ कसरी नगद दिन्छ त्यसलाई भन्छ फन्डेड बिजनेस बुझ्नु पर्यो है फन्डेड भनेको के अब बैंकमा कर्जा लिन जान्छ नि अधिकांश मान्छेले लोन भन्ने बित्तिकै फन्डेड भन्ने बुझ्या हुन्छ उनीहरूले फन्डेड भन्ने बित्तिकै तिमीले अहिले बुझेको पनि त्यही छ ए बैंकमा चाहिँ गएर चाहिँ घर कर्जा जग्गा किन्ने कर्जा पढ्ने एजुकेसन लोन बिजनेस लोन ओडी के भन्छौं नि हामी टर्म लोनहरु ये सबै जहाँ बैंकमा गएर क्याश ल्याइन्छ नि क्याश कर्जा लिन्छ त्यसलाई भन्ने फन्डेड बिजनेस भन्ने यो दिए बापत बैंकले ब्याज लिन्छ यो दिए बापत बैंकले के लिन्छ ब्याज लिन्छ निश्चित प्रतिशत ब्याज लिन्छ भनेर फन्डेड भन्ने अब यहाँ कुरा छ नन फन्डेडको नन फन्डेड बिजनेस is that kind of business of the bank in which bank does not provide the cash to the customer. Bank does not provide the cash to the customers, but bank only provides the facilities to do
a certain transaction, to do a certain transaction. यो नन फन्डेड बिजनेसमा बैंकले ग्राहकलाई प्रत्यक्ष रूपमा नगद उपलब्ध गराउँदैन। याद गर है, नगद उपलब्ध गराउँदैन। बैंकले केही निश्चित कारोबार गर्नको लागि सुविधा उपलब्ध गराउँछ। सुविधा उपलब्ध गराउँछ। ओन्ली द facilities are given. Facilities. र यो सुविधा उपलब्ध गराए बापत बैंकले ब्याज लिँदैन। बैंकले ब्याज लिँदैन किनभने बैंकले पैसा दिएकै छैन, अहिले नगद दिएकै छैन। बैंकले त फेसिलिटी मात्रै दिएछ। सो बैंकले के लिन्छ? कमिसन चाहिँ लिन्छ। याद गर, गैर कोषीय व्यवसाय भन्ने बित्तिकै बैंकले कमिसन चाहिँ लिन्छ। यहाँ मैले हेरे त गैर कोषीय व्यवसाय भनेको बैंकले ग्राहकलाई प्रदान गर्ने ती कर्जा सुविधा हुन्। यसलाई कर्जा सुविधा पनि भनिन्छ, जस अन्तर्गत ग्राहकलाई प्रत्यक्ष रूपमा कुनै कोष प्रवाह गरिँदैन। कोष भनेको नगद दिँदैन भनेको क्या, र ग्राहकले पनि कुनै नगद प्राप्त गर्दैन। अब मैले यहाँ पढाइरहेको छु, साथीभाइहरू आफ्नो गफमा व्यस्त छन्। बैंकले तेस्रो पक्षलाई प्रतिबद्धता उपलब्ध गराएको हुन्छ र सोही प्रतिबद्धताको आधारमा नै ग्राहक र लाभदायी बीच कारोबार सञ्चालन भएको हो। यहाँनिर यो बुझ्नुपर्ने हुन्छ के बैंकले ग्राहकलाई सिधै नगद चाहिँ दिँदैन, बरु के गर्छ भने ग्राहकको तर्फबाट जमानी बस्ने काम चाहिँ बैंकले गर्छ। बैंकले चाहिँ आफ्नो ग्राहकको तर्फबाट ल है म छु है, म छु, आई एम हियर, आई विल पे भन्छ बैंकले। यो मेरो ग्राहकलाई यो सामान दिनुस्, मेरो ग्राहकलाई यो पुर्याइदिनुस्, उले तिरेन भने म तिर्छु भनेर त्यो प्रतिबद्धता व्यक्त गर्छ बैंकले। यति कुरो याद गरौँ। अनि बैंकले त जवानी बसेको आधारमा, बैंकले प्रतिज्ञा गरेको आधारमा, एउटा लेटरमा लेखेर दिन्छ बैंकले। प्रतिज्ञा गरेको आधारमा के हुन्छ? हाम्रो पार्टीले उता अर्को पार्टीसँग कारोबार गर्न पाउँछ, निश्चित कारोबार गर्न पाउँछ है त। हो, त्यो हो यो चाहिँ गैर कोषीय व्यवसाय। यसमा चाहिँ ग्राहकले के गर्छ? सुविधा मात्रै गर्न दिन्छन् कारोबार गर्न, यसमा कमिसन लिने हो। यसमा ब्याज भन्ने हुँदैन किनभने नगद दिएकै होइन। अब यसमा चाहिँ नगद दिन नपर्ने भएको भएर यसमा जोखिम पनि कम हुन्छ। किनभने बैंकले त क्यास त दिएको हुँदैन ग्राहकलाई, बैंक त जमानी बस्ती काम गरिरहेको, त्यसो भएर यसलाई क्रेडिट रिस्क चाहिँ कम हुन्छ, कर्जा जोखिम चाहिँ कम हुन्छ। खास गरी जुन अहिले देशमा व्यापार, व्यवसाय, निर्माण भन्छौँ नि हामीले, हो यस्तो काममा यो गैर कोषीय सुविधाको प्रयोग हुन्छ। गैर कोषीय सुविधा भनेको यस्तोमा प्रयोग हुने। यसको उदाहरणको रूपमा मैले तपाईहरुलाई अहिले भन्छु, प्रतित पत्र र बैंक जमानत भन्ने दुईटा इक्जाम्पल दिएछु है मैले। तिमीहरुले सम्झनु होला। त्यसको लागि छुट्टै च्याप्टर पनि छ, हामी पढ्छौँ पनि। फेरि प्रतित पत्र भन्ने छुट्टै च्याप्टर पनि छ। तपाईलाई मैले बैंक ग्यारेन्टी, यसलाई बैंक जमानत र प्रतित पत्र भन्छ हो, त्यसको बारेमा पढाउनु पर्ने हुन्छ। त्यो हो, त्यसलाई गैर कोषीय व्यवसाय भन्छ। जस्तो बैंक जमानत भनौँ न, सुनौ है। बैंक जमानत भनेको बैंकमा जान पर्यो, बैंकमा गएर धितो सितो त राख्नै पर्यो। अनि बैंकले धितो सितो रोक्का गरिसकेपछि अब जमानतको लिमिट दिन्छ एउटा। ल मानौ 10 करोड रुपियाँ, ल भनौँ न। एउटा लामा कन्स्ट्रक्सन भन्नेले चाहिँ ल राष्ट्रिय वाणिज्य बैंकबाट उसले चाहिँ 10 करोड बराबर 1 अरब भनौँ, उता ठुलो भयो, 1 अर्ब, ल 2 अर्ब बराबरको बैंक जमानत कारोबार गर्ने गरी उसले सुविधा लियो। यसको लागि यसले के गर्छ? त्यो लामा कन्स्ट्रक्सन भन्ने जुन छ, त्यसले कृषि विकास बैंकले मागे अनुसार धितो कति हो, धितो दिन्छ। 2 अरबको लाग्ने कमिसन उसले बुझाउँछ, निश्चित कमिसन हुन्छ। त्यो कमिसन बुझाउँछ। बुझाइसकेपछि अब 2 अरब उसले 2 अरबको लिमिट पास गरायो कि स्वीकृत गर्यो, ओडी स्वीकृत गरे जस्तै 2 अर्बको लिमिट स्वीकृत। यसको अर्थ यो होइन कि राष्ट्रिय वाणिज्य बैंकले त लामा कन्स्ट्रक्सनलाई 2 अरब रुपियाँ दिने भयो भने चाहिँ होइन। 2 अरबको कारोबार गर्नलाई बैंकले के बस्यो? साँची बस्ने काम गर्यो, बैंक ग्यारेन्टी बस्दिने काम गर्यो। अब ल मानव उसलाई 5 करोडको ग्यारेन्टी चाहियो सुरुमा, कहाँ पुल बनाउनु पर्यो, 5 करोडको चाहिँ ग्यारेन्टी माग्यो सरकारले भने राष्ट्रिय वाणिज्य बैंकमा जान्छ।
उसले उसँग त 2 अरबको लिमिट छ भने 2 अरबसम्म त राष्ट्रिय वाणिज्य उसले बनाउन दिन्छ नि त। राष्ट्रिय वाणिज्य उसले 5 करोडको ग्यारेन्टी बनाइदियो। ल लामा कन्स्ट्रक्सनलाई यो उसको काम गर्न दिनु, पुल बनाउने काम गर्न दिनु। उसले आफ्नो जिम्मेवारी पुरा गरेन भने चाहिँ काम गर्दै गर्दै छोड्यो, भाग्यो, काममा त्रुटि भयो भने चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले तिर्दिन्छ भनेर राष्ट्रिय वाणिज्य ब्याङ्क जिम्मा बस्यो। जमानी बसेर एउटा कागज लेखेर दियो र त्यो कागज लिएर त्यो लामा कन्स्ट्रक्सन त्यो काम गर्ने ठाउँमा जसलाई बेनिफिसियरी लाभदायी भन्छ हैन हो, त्यहाँ लगेर उसले टेन्डर बुझायो, जमानत बुझाइसकेपछि उसले त्यो काम गर्न पाउँछ, काम गर्छ। भोलि उसले भने अनुसार काम गरेन भने फेरि वाणिज्य ब्याङ्क छँदैछ, वाणिज्य ब्याङ्कसँग पैसा दिनुपर्ने हुन्छ। भोलि लास्टमा गएर चाहिँ यदि डिफल्ट भयो, उनीहरूले तोकेको काम गर्न सकेन भने चाहिँ ब्याङ्कले अन्तिममा गएर चाहिँ नगद पनि दिनुपर्ने अवस्था हुन सक्छ है, उसले खराब भएमा मात्रै। यस्तो अहिले बैङ्क जमानतको कुरा गर्ने। त्यस्तै मानौँ न, अब बैङ्क जमानत लिएर अब चाहिँ हाम्रो उदयपुरको एकजना मोबाइल व्यापारी काठमाडौँ आए 10 लाखको मोबाइल लानु पर्यो उनले। क्यासमा त कसैले काम गर्ने बेला छैन नि यो जमाना, व्यापार त क्यासमा हुँदैन, उधारोमै चल्ने हो, धेरै जसो उधारोमै चल्छ किन कम्पिटिसन छ। ल 10 लाखको दिनलाई 10 लाख क्यास दियो भने त यो ब्याङ्कमा यो ग्यारेन्टी दिन आउनै परेन, बैङ्क जमानत दिन आउनै परेन। अब उसले त 10 लाखको मोबाइल लगेर बेचेर तिर्ने कुरो गरेछ नि त उसले त। त्यही भएर उसले ब्याङ्कमा चाहिँ धितो सिधो राखेर त्यो बैङ्क जमानतको लागि उसले लिमिट लिएको हुन्छ, एउटा सीमा, ब्याङ्कको सर्टिफिकेट लिनको लागि उसले धितो राख्नुपर्छ। अनि ब्याङ्कमा जान्छ, ब्याङ्कले ग्यारेन्टी बनाइदिन्छ, 10 लाखको चाहिँ मोबाइल देऊ है यसलाई भनेर ब्याङ्कले चिट लेखिदिन्छ, त्यही हो जमानत पत्र भनेको। अनि त्यो लिएर गएपछि त्यसले चाहिँ ब्याङ्कले लेखा हो कि होइन पहिला बुझ्छ ब्याङ्कलाई, ए राष्ट्रिय वाणिज्य ब्याङ्क तिमीले लेखा हो यो, ए नेपाल ब्याङ्क तिमीले लेखेको हो कि नै हो भनेर सोध्छ। अनि चाहिँ ब्याङ्कले हो हामीले गरे हो, त्यो हामी जमानत बस्या हो भनेर पक्का गरिदिन्छ। अनि त्यो क्यास जस्तै हुने भयो कि त्यति महत्त्वपूर्ण भयो। अहिले उधारो 10 लाखको मोबाइल दिएर पठायो, त्यो ब्याङ्कको जमानत खल्तीमा राखेर उसले चाहिँ व्यापारीले, जबकि उसले ग्राहकलाई नचिनेको पनि हुनसक्छ, उदयपुरकोले मोबाइल लिएर गयो, मजाले बेच्यो। अब कति महिनाको उधारो पारेछ, ल मानौ 6 महिनाको उधारो पारेछ, 6 महिनापछि उसले के गर्यो, बेच्यो, पैसा तिर्यो, पैसा तिरेपछि सक्यो, ब्याङ्क जमानतको डेट पनि सकियो। तर उसले पैसा तिरेन भने फेरि यस्तो छ नि, मोबाइल लयो, चलायो, बेचे, खायो। अब के हुन्छ त कुरा, उसले त 6 महिनाभित्र पैसा तिर्छु भनेर कमिटमेन्ट गरेछ नि त। उसले तिरेन भने चाहिँ ब्याङ्कसँग माग्छ, त्यो मोबाइलको जुन व्यापारी छ त्यसले ब्याङ्कसँग माग्छ र ब्याङ्कले तिर्नै पर्छ, ब्याङ्कले कुनै हालतमा तिर्नुपर्छ। यसको लागि उसको धितो सिधो लिलाम पहिला ब्याङ्कले आफै तिर्दिन्छ, अनि उसँग असुल उपर गर्छ, किन उसको धितो त ब्याङ्कले राखिसकेको हुन्छ। त्यसो भएर ब्याङ्क यसरी साँची बसेपछि, जमानत बसेपछि केही जोखिम भन्ने हुँदैन। तर उसले तिरेन भने लास्टमा बेइमान गर्यो भने चाहिँ ब्याङ्क छ नि त, ब्याङ्क साँची बस्या हो। सुरुमा त नगद दिन पर्दैन, अब अन्तिममा उसले बेइमान गर्यो, यसलाई भन्छ डिफल्ट भन्छ क्या इङ्ग्लिसमा, डिफल्ट। आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्न सकेन भने चाहिँ ब्याङ्कले चाहिँ तिर्दिनु पर्ने हुन्छ। त्यसैले गैर कोषीय व्यवसाय अन्तिममा गएर कोषीय व्यवसायमा परिणत पनि हुन सक्छ। याद गर है, गैर कोषीय व्यवसाय अन्तिममा गएर कोषीयमा पनि परिणत हुन सक्छ यदि ग्राहकले चाहिँ जिम्मेवारी पुरा गर्न सकेन, दायित्व पुरा गर्न सकेन भने ब्याङ्कले नै फेरि के गर्नुपर्ने हुन्छ, नगद तिर्दिनु पर्ने हुन्छ। हो, गैर कोषीय व्यवसाय कुनै के को आधारमा ग्यारेन्टी लिन्छ अरे, ग्यारेन्टी लिनलाई हुनु पर्यो नि, ग्यारेन्टी लिनलाई त उसले धितो राख्नु पर्यो, ब्याङ्कमा गएर ब्याङ्कमा गएर धितो राख्नु पर्यो, उसको कम्पनी दर्ता गरे हुनु पर्यो, उसले काम गरेको के काम गर्छ सारा कुरा हुनु पर्यो नि त, उसले कति ठेक्का गरिरहेछ, के गरिरहेछ, ब्याङ्कले त्यसै त कहाँ दिन्छ त, होइन त्यस्तो हुन्छ नि त। धितोको कति % ग्यारेन्टी दिन्छ? हो, यो प्रियाजीले चाहिँ क्वेसन राम्रो सोध्नु भयो है, यो चाहिँ तपाईँले सोधेको क्वेसन चाहिँ राम्रो छ। अहिले जस्तो धितो, ल मानौ अहिले लामा कन्स्ट्रक्सनले 2 अरबको ग्यारेन्टी लिएको थियो, त्यो 2 अरबकै उसले धितो दिएछ त, 2 अरबको धितो भनेको ठुलो फेरि। यसमा चाहिँ 100% धितो लिने चलन हुँदैन, अरू फन्डेड कर्जामा जस्तो पुरै धितो लिने चलन हुँदैन। यसमा ब्याङ्क अनुसार फरक हुन्छ। राष्ट्र ब्याङ्कले चाहिँ यति धितो लिई भनेर चाहिँ यो गैर कोषीय व्यवसायमा त्यसरी निर्देशन दिएको छैन, तपाईँलाई यति कुरा याद गर्नु होला। जस्तो अरू कोषीय कर्जा जुन छ नि, घर कर्जा, व्यापारिक कर्जा, अरू गाडी कर्जा, अरू भन्छौँ नि हामीले, त्यहाँ चाहिँ धितोको कुरा हुन्छ है, त्यहाँ त 100% भन्दा कम धितो हुँदैन त्यहाँ। जस्तो
1 करोडको लोन लिनु होम के अरे बिजनेस कर्जा ओडी लिन पर्यो भने 1 करोड भन्दा बढीको धितो राख्नुपर्छ। कम्तीमा पनि 1 करोड भन्दा बढीको धितो राख्नुपर्छ। तर यसमा चाहिँ बैंक ग्यारेन्टीमा चाहिँ धितो पनि त्यति धेरै लिँदैनन् बैंकले है। एकदमै कम कम्पिटिसन छ, किनभने यसमा पैसा दिन पर्दैन भनेर विश्वासको आधारमा कारोबार गर्ने भएपछि यसमा ल मानौ 1 करोडको चाहिँ ग्यारेन्टी छ भने कसैले 10 लाख धितो भन्लान्, कसैले 15 लाख धितो भन्लान्, 20 लाख भन्लान्, 30 लाख 40 लाख भन्लान् है त। सरकारी बैंकमा चाहिँ धितो अलि बढी हुन्छ, प्राइभेटले चाहिँ अलिक कम धितोमा दिन्छन् है। दिस फ्यासिलिटी इज ओन्ली फर भिआइपी कस्टमर, एक्चुअली नट द्याट। भिआइपी कस्टमरलाई मात्रै होइन, ठेकेदार जे भए नि ठेकेदार के को भिआइपी, अब ठेकेदारै हो। तर कन्स्ट्रक्सन कम्पनी भन्छौँ होइन, कन्स्ट्रक्सन कम्पनी भनेको अरबौँका पनि हुन्छन्, अरबौँका पनि हुन्छन्। सानो अब सानो ठेक्का गर्ने नि त हुन्छन् नि, सानो कुलो बनाउने, त्यो कुनै पनि अफिसको कोठा बनाउने, त्यो पनि ठेक्का हुन्छ नि त। हजारका लाखका पनि ठेक्का हुन्छन्, अरबौँको पनि ठेकेदार हुन्छन्। यिनीहरूको क्याटेगोरी फरक हुन्छ। त बैंकले चाहिँ धेरै लिनेलाई अलिकति छोडिदिएको हुन्छ जहाँ पनि हो त्यो, तर सुविधा सबैले पाउँछ है। बैंक ग्यारेन्टी भनेको त्यो बैंकको नियमभित्र पुरा गर्यो भने सबैले दिन पाउने कुरा। अब अदालतमा गएर अदालतमा त चाहिँ बैंक ग्यारेन्टी जमानत बुझायो भने छुट्छ। तपाईँले सुन्नुभएको छ होला, अदालतमा अपराधी भइसकेको छ, अदालतमा कैदमा बस्नुपर्ने। अब अदालतले चाहिँ ल 60 लाखको चाहिँ बैंक जमानत लिएर आइज कि नगद तिर कि जमानतले भन्छ, धरोटीमा छोडिदिन्छ। अनि बैंक जाने हो, अब उसले नगद त कहाँबाट राखोस्, क्यास पनि हुनु पर्यो, अनि जग्गा सग्गा धितो सितो राख्छ बैंकमा। अनि बैंकले चाहिँ बैंकमा कमिसन तिर्छ, अनि बैंकले चाहिँ बैंक जमानत भनिदिन्छ। ल यो अपराधी जुन छ, अपराधी त क्या भन्छ र उसले कस्टमरको नाम लिने हो होइन। ल यसको तर्फबाट चाहिँ बैंक जमानत हामीले बुझाएको छौँ, ऊ चाहिँ भनेको समयमा तारिकमा आएन, केहीमा आएन भने चाहिँ हामी चाहिँ पैसा तिर्दिन्छौँ भनेर बैंकले लेखिदियो नि। बैंकले लेखेपछि मान्छ अदालतले। त्यो ग्यारेन्टी भनेको पैसा जस्तै हो, तर क्यासै चाहिँ होइन। त्यस्तै गरी यो गैर कोषीय व्यवसायको मैले कुरा गर्दै थिएँ है तिमीहरूलाई। अर्को प्रतीत पत्र भन्ने पनि छ। प्रतीत पत्र भनेको चाहिँ खास गरी व्यापार व्यवसायमा परेको हुन्छ। व्यापार व्यवसायमा केमा रे? व्यापार व्यवसाय। अहिलेको बैंक ग्यारेन्टी भनेको चाहिँ निर्माण कन्स्ट्रक्सनमा, प्रतीत पत्र भनेको चाहिँ व्यापार व्यवसायमा परेको हुन्छ। यो प्रतीत पत्रमा पनि बैंकले लेखिदिन्छ कि यति करोड बराबरको सामान यसलाई दिनु, अनि मैले चाहिँ पैसा तिर्छु भन्छ बैंकले। बैंकबाट ल्याउने हो। तिमीले सुनेको छौ होला विदेशबाट कति सामान आउँछन् होइन, कति पेट्रोलहरू आइरहेको हुन्छ, डिजेल आउँछ, फलामहरू, रडहरू होइन, लुगा फाटा दुनियाँ सामान इम्पोर्ट भइरहेको हुन्छ। सबैभन्दा ठुलो माध्यम भनेको प्रतीत पत्र भन्ने हो, एलसी भन्ने हो। एलसी लेटर अफ क्रेडिट। बैंक हाम्रो ग्राहकले सिधै इन्डियाबाट लिएर आउने होइन, बैंकमा जान पर्यो, बैंकमा धितो सिधो राखेको हुन्छ, प्रतीत पत्र खोल्छ। ल मैले इन्डियाबाट 50 करोड बराबरको रड ल्याउनु पर्ने छ, बिलेट भन्छ। अनि गएर बैंकले चाहिँ इन्डियामा एलसी खोलेर पठाइदिन्छ, इन्डियाको बैंकलाई दिन्छ, इन्डियाको बैंकले उता दिन्छ, अनि उताको पार्टीले नेपालको बैंकको एलसी हेरेर दिन्छ। किन बैंकले के भनेको छ, म तिर्छु भनेको छ नि त बैंकले। त्यस्तो विश्वास हुन्छ क्या हजुर बैंक भनेको, त्यस्तो कन्फिडेन्स बैंकिङ ल भनेको। बैंकको विश्वासमा अब इन्डियाको पार्टीले त्यो अरबौं करोडौंको सामान चाहिँ नेपालमा पठाइदिन सक्छ, किनभने बैंकले तिर्ने हो। बैंक त कहीँ जाँदैन, बैंकको त स्विफ्ट कोड छ होइन। त्यस्तो हुन्छ। त्यसो गैर कोषीय भनेको चाहिँ के बुझ्नु पर्यो भने, हो मैले तपाईँलाई गैर कोषीयको इक्जाम्पल भनेको थिएँ। गैर कोषीयको इक्जाम्पलमा प्रतीत पत्र र बैंक जमानत। अब यहाँनिर अर्को के भने मैले अहिले त गैर कोषीय भनेको त अहिले त कोष जाँदैन, अहिले त नगद तिर्न पर्दैन। ग्राहकको तर्फबाट प्रतिबद्धता व्यक्त गरिदिने हो बैंकले। यदि कुरा याद गरौँ, बैंक प्रोभाइड्स द कमिटमेन्ट, बैंक प्रोभाइड्स द ग्यारेन्टी, बैंक प्रोभाइड्स द कमिटमेन्ट, बैंक provides the promise to the beneficiary. के भनेर प्रोमिस गरे हुन्छ? The bank will pay. If the customer does not pay, then I will pay भन्छ बैंकले। If the customer fails to fulfill his responsibility, then the bank will pay भनेर बैंकले चाहिँ कमिटमेन्ट गरे हुन्छ, बैंकले प्रोमिस गरेको हुन्छ। त्यसको आधारमा कारोबार हुन्छ। यति हो गैर कोषमा। अनि ल भोलि चाहिँ ल मानौ पार्टीले तिरेन भने बैंकले के गर्नुपर्छ? कमिटमेन्ट त गरिसकेको छ नि, अनि बैंकले तिर्दिनुपर्छ।
यी भविष्यको कुनै पनि समयमा गैर कोषीय कर्जा कोषीय कर्जामा पनि परिणत हुन सक्छ। हेर है साथीहरू, गैर कोषीय कर्जा कोषीय कर्जामा पनि परिणत हुन सक्छ ग्राहकले नतिरेको खण्डमा। ठिक छ हो, त्यही भएर यसलाई चाहिँ कन्टिन्जेन्ट लायबिलिटी भनिन्छ इङ्ग्लिसमा चाहिँ। नेपालीमा सम्भावित दायित्व, नेपालीमा यसलाई के भनिन्छ? सम्भावित दायित्व, कन्टिन्जेन्ट लायबिलिटी। यहाँ लेखेको छ नि मैले, सम्भावित दायित्व। बुझ है यसलाई। गैर कोषीय कर्जामा अहिले तत्कालै नगद तिर्न पर्दैन, त्यही भएर गैर कोष भनेको, नन फन्ड भनेको, नो निड टु प्रोभाइड द क्याश। तर इभन इफ द कस्टमर fails to fulfill the responsibility, अनि बैंकले आफ्नो कमिटमेन्ट पूरा गर्नको लागि कस्टमरको तर्फबाट तिर्दिनु पर्ने हुन्छ। त्यो सम्भावना पनि छ, यहाँ त्यो सम्भावना पनि छ, तिर्नै पर्छ भने तिर्नु पर्ने हुन्छ। त्यही भएर यसलाई सम्भावित दायित्व पनि भनिन्छ है, कन्टिन्जेन्ट लायबिलिटी भनिन्छ। यदि ग्राहकले बेनिफिसियरी प्रतिको आफ्नो दायित्व पूरा गर्न नसकेमा, बेनिफिसियरी भनेको उताको मान्छे क्या, ठेक्का खोल्ने मान्छे, सामान प्रोभाइड गर्ने मान्छे, उताको व्यापारी। यता हाम्रो ग्राहक, त्यो उताको चाहिँ सर्भिस दिने मान्छे। कार्य सम्पादन भुक्तानी गर्न नसकेमा सो दायित्व बैंकमा आउँछ र बैंकले यस्तो बेलामा पैसा तिर्नु पर्ने हुन्छ। यसलाई फोर्स लोन भनिन्छ इङ्ग्लिसमा, थाहा पाइराख। यस्तोमा बैंकले जबरजस्ती ग्राहकको तर्फबाट तिर्दिनु पर्ने हुन्छ, जबरजस्ती तिर्दिनु पर्ने हुन्छ, नगदै तिर्दिनु पर्ने हुन्छ। किन है त तिर्दिन्छु भनेको थियो नि त प्रतित पत्र खोल्दाखेरि, बैंक जमानत खोल्दाखेरि। अब तिर्दिनु परेन, उसले तिर्न भने। यो वर्स्ट केस सिनारियो है, वर्स्ट केस सिनारियो। यो अवस्था आउनको लागि कस्टमर धेरै डिफल्ट भइसक्यो, त्यो रिस्क हो। यो चाहिँ गैर कोषीय व्यवसायको जोखिम हो। यो गैर कोषीय व्यवसायको जोखिम है, ठुलो जोखिम हो। ग्राहकले नतिरेमा बैंकले तिर्दिनु पर्ने हुन्छ। यो रिस्क अफ द नन फन्डेड बिजनेस। यतिखेर चाहिँ बैंकले आफ्नो भल्टको पैसा, त्यसलाई भनेको। अनि स्क्रिन शेयर गरिरहेको छु त मैले, स्क्रिन शेयर देखिया छैन? हेलो, हाम्रो विश्वराजजीले स्क्रिन शेयर छैन भन्नुभएको छ, किन छैन? विश्वराजजीकोमा छैन, देखिया छ त? ल धेरैले देखे, तपाईको त्यो बन्द गरेर खोल्नुस्, फेरि रिस्टार्ट गर्नुस् त। रिस्टार्ट रिस्क त बैंकलाई हुने भयो नि। यस, छ नि रिस्क त, रिस्क त छ नि। रिस्क त बैंक्स आर इन द बिजनेस अफ म्यानेजिङ रिस्क। बैंकको त हरेक काम रिस्क हो, रिस्क छ नि। कस्टमरलाई नि रिस्क छ, सबैलाई छ यहाँनिर रिस्क, आफ्नो ठाउँमा सबैलाई रिस्क छ। उतापट्टि काम गरेर दिने मान्छेलाई रिस्क छ। भोलि बैंकले तिर्न भने के गर्ने? बैंकले नतिर्ला भन्ने रिस्क पनि छ नि त, होइन? इन्डियाकोले चाहिँ त्यत्रो सामान बैंकको ग्यारेन्टीको आधारमा पठाइरहेछ, भोलि यताको बैंकले तिर्दिन भने के हुन्छ? बैंकले तिर्छु भने त हो, अब तिर्दिएन के गर्ने? उताको पार्टीले त्यत्रो उधारो पताइसकेको छ, उसलाई पनि त रिस्क छैन? छ यहाँनिर। तर अरु कोषीय कर्जामा जस्तो ठुलो रिस्क छैन। अरु कोषीय कर्जामा त पहिल्यै कर्जा दिएको हुन्छ नि त, क्यास दिएको हुन्छ नि त, सुरुदेखि रिस्क भयो। यो चाहिँ उसले नतिरेको खण्डमा लास्टमा मात्र रिस्क भयो। त्यो भन्न खोजेको है साथीहरू। यसमा कोषीय कर्जा जस्तो अरु लोनमा भन्दा धेरै कम जोखिम भयो, धेरै कम जोखिम भयो र कमिसन चाहिँ बढी आउने भयो। कमिसन आउने बिजनेस सुरु हुने हो, बैंकको कमिसन आउने व्यापार हो नै गैर कोषीय भनेको। त्यसो भएर यो कन्टिन्जेन्ट लायबिलिटी भनेको बुझ्नु पर्यो। यहाँ सम्भावित दायित्व भनिन्छ। किन गैर कोषीय कारोबारलाई सम्भावित दायित्व भनिन्छ, त्यो कुरा थाहा हो। अनि यसलाई अफ ब्यालेन्स सिट आइटम पनि भनिन्छ। जस्तो बैंकको दुईटा आइटम हुन्छन् साथीहरू, बैंक अब एकाउन्ट पनि पढ्नु भएको छ, ब्यालेन्स सिट र अफ ब्यालेन्स सिट भन्नुहुन्छ है। ब्यालेन्स सिट आइटम र अफ ब्यालेन्स सिट आइटम भन्नुहुन्छ। तपाईको लोनहरू, अरु डिपोजिटहरू, जति प्रॉफिट लसहरू जति सबै देखिन्छ नि, त्यो चाहिँ ब्यालेन्स सिटमा देखियो है त। भने यिनीहरू चाहिँ ब्यालेन्स सिटमा देखिदैन, डाइरेक्ट नगद दिने त होइन यो। त्यसो भएर यिनीहरू चाहिँ ब्यालेन्स सिटमा देखिदैन। साथीहरूलाई त्यो कुरो मैले भने, यिनीहरू चाहिँ अफ ब्यालेन्स सिटमा, यो कन्टिन्जेन्ट लायबिलिटी भनेको थिएँ नि भर्खर मैले, यी सम्भावित दायित्वहरू हुन्। यी सम्भावित दायित्वहरू हुन्। यसलाई चाहिँ म बोलेको अड्किराखेको हो साथीहरू। हेलो,
अब नेट कसको समस्या? मेरोमा चाहिँ आज नेटमा समस्या छैन है, मेरोमा चाहिँ आई एम क्लियर, अहिलेसम्म समस्या छैन। त्यही त अब यहाँ जसको आज मेरो चाहिँ एकदम क्लियर छ, कस्तो मजाले सुनिरहेको छ हेर्नुहोस् त। ओहो राम्रो आएको छ नि त आवाज? छैन सर क्लियर छ। हो के हो छैन सर क्लियर छ के भने? नेट प्रब्लम। ओके नेट प्रब्लम आछ कतिको। ठिकै छ। अब यो जुमबाट अलिकति यो समस्या हाम्रो हुन्छ, कहिलेकाहीँ मेरो कहिले तपाईँहरूको समस्या हुन्छ है। ओके मैले तपाईँलाई नन फन्डेड भन्दैछु है, एकपटक सोचो त साथीहरू, सोचो त एकपटक यसो दिमागमा हात लाएर सोचो त। गैर कोषीय भने के रहेछ? नन फन्डेड। यसलाई अफ ब्यालेन्स सिट आइटम भनिन्छ। अफ ब्यालेन्स सिट बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 भन्ने छ। बाफिया भन्ने थाहा छ नि? बाफिया त्यो त पढ्न नि पर्छ तिमीहरूले हैन, मजासँग। त्यो बाफियाले चाहिँ यसलाई चाहिँ अफ ब्यालेन्स सिट आइटम है, अफ ब्यालेन्स सिट आइटम भनेको छ। अफ ब्यालेन्स सिट आइटम भनेको यो चाहिँ ब्यालेन्स सिट पर्दैन। एलसी ओपनिङ फरवार्डिङ बुकिङ के हो यो भन्नुहुन्छ? हो यो एलसी भित्रका कामहरू हुन् सबै। तिमीहरूले अहिले चाहिँ जस्तो छ नि एलसी भित्र प्रतित पत्र भनेको थियो नि भर्खरै, प्रतित पत्र। प्रतित पत्रको अङ्ग्रेजीमा एलसी भन्छ, लेटर अफ क्रेडिट भन्छ। चाइनिजले त एलओसी एलओसी भन्छन् अझ, त्यो अफलाई पनि ओ जोडेर एलओसी भन्छन् अझ। प्रतित पत्र भनेको एलसी। बैंक ग्यारेन्टीलाई बिजी भन्छ सर्ट फर्ममा इङ्ग्लिसमा। अब यसमा एलसी का यो एलसी भित्रका प्रोसेस हुन्। पहिला एलसी खोल्नुपर्छ, ओपनिङ, अनि एडभाइजिङ गर्नुपर्छ भनेको विदेशमा पठाउनुपर्छ, अनि कन्फर्म गर्नुपर्छ विदेशबाट, अनि पैसा तिर्नलाई यो विदेशको रेट हुन्छ, रेट त्यसलाई फरवार्ड बुकिङ गर्नुपर्छ भन्ने कुराहरू। यो नाम मात्रै सम्झाउनुहोस् है, यसको क्लियर अहिले तपाईँले बुझ्नु जरुरी छैन। हामी प्रतित पत्र भन्ने च्याप्टर पढ्छौँ, त्यहाँ यसको बारेमा केही जानकारी तपाईँले पाउनुहुन्छ। अनि बैंक जमानतको पनि विभिन्न प्रकार छन्। बैंक जमानत मात्रै सम्झाउनुहोस् अहिले। जस्तो यसलाई बिड बोन्ड भन्छ, सुरुमा हाल्ने, अनि बिड पर्यो त्यसलाई ठेक्का पर्यो भने अर्को पर्फर्मेन्स बोन्ड भन्ने हुन्छ। कार्यक्षम बोन्ड भनेको ग्यारेन्टी भनेको है, बोन्ड भनेको ग्यारेन्टी। अनि काम सुरु गर्नलाई उसलाई नगद चाहिन्छ, फेरि त्यसलाई एडभान्स पेमेन्ट ग्यारेन्टी नाम हो। यसको लागि कन्फ्युज हुनै परेन, त्यो बैंक ग्यारेन्टीको नाम। सर बुकमा छैन त यो, किन छैन? किन छैन? यस्तो नहुने कुरो नै हुन्छ। गैर कोषीय व्यवसाय भन्ने छ त, गैर कोषीय व्यवसाय भन्ने किन छैन? यस्तो नहुने भन्ने नि हुन्छ, हुँदै हुँदैन नि। ल अब गैर कोषीय व्यवसाय को चाहिँ तपाईलाई महत्त्वको बारेमा पढ्नु पर्यो है। गैर कोषीय व्यवसायको महत्त्व, गैर कोषीय व्यवसायको महत्त्व जान। गैर कोषीय व्यवसायको महत्त्व, गैर कोषीय व्यवसायको महत्त्व ल हेरौँ त। गैर कोषीय व्यवसायको महत्त्वमा चाहिँ के हुन्छ? मतलब बुदागत पनि लेखेको छ, यो बहुआयामिक प्रोडक्ट हो रे। यो बहुआयामिक एकदम डाइनामिक विषय हो यो, धेरै फाइदा छ यसबाट भनेको बहुआयामिक। ल यहाँ लेखेको छ, कमिसन आम्दानी वृद्धि हुन्छ 1 नम्बर। यसबाट बैंकको कमिसन आम्दानी, बैंकको आम्दानी आउने दुईटा स्रोत छन् है, त्यहाँ टिपिराख। बैंकले आम्दानी कमाउने दुईटा स्रोत हुन्छन्। त्यही हो कारोबार। कारोबार बिजनेस एउटै हो के साथीहरु? अब मैले तपाईलाई यहाँ भन्दै थिएँ नि भर्खरै, मैले भर्खर के भनेको थिएँ? गैर कोषीय कारोबारको महत्त्वमा 1 नम्बरमा के आयो? कमिसन आम्दानीमा वृद्धि। यो कमिसन आम्दानी बढाउने खालको व्यापार हो, ब्याज बढाउने खालको होइन नि। यसबाट ब्याज बढाउने होइन, यसबाट ब्याज होइन, यसबाट त बैंकको कमिसन। बैंकको आम्दानीका दुईटा स्रोत हुन्छन्, एउटा ब्याज आम्दानी र अर्को चाहिँ कमिसन आम्दानी। सम्झ है, बैंकले दुई किसिमबाट कमाउँछ, एउटा ब्याज आम्दानी, अर्को गैर ब्याज आम्दानी अथवा कमिसन आम्दानी। यो चाहिँ कमिसन आम्दानी बढाउँछ यसले र बैंकको नाफा बढाउन मद्दत गर्छ। अनि यो कारोबार गरेपछि बैंकमा केही पैसा पनि राख्नु पर्ने हुन्छ, नगद मार्जिन राख्नु पर्ने नियम हुन्छ। बिना ब्याजको पैसा बैंकमा राख्नु पर्छ, सुरुमै यति पर्सेन्टेज चाहिँ क्याश राख्नु पर्ने भन्ने हुन्छ।
यसलाई मार्जिन निक्षेप भन्छ। तिमीले चल्ती खाता, बचत खाता, मुद्दती निक्षेप भन्ने सुनेका छौ नि, त्यस्तै एउटा मार्जिन निक्षेप भन्ने हुन्छ। मार्जिन निक्षेप भनेको यो प्रतिपत्र र बैंक जमानत कारोबार गर्दाखेरि बैंकमा जम्मा गर्नुपर्छ निश्चित प्रतिशत। ल मानौ 10 करोडको पसैले प्रतिपत्र खोल्दैछ भने उसले 10% चाहिँ बैंकमा जम्मा गर्नु पर्यो। त्यो भनेको कति भयो? 10 करोडको 10%, 10 लाख रुपियाँ चाहिँ उसले बैंकमा क्यास राख्नुपर्छ। त्यसको ब्याज आउँदैन निश्चित समय, कति समयलाई हो। यस धितो राखेपछि पनि हो नि, धितो राखेपछि पनि पर्छ नि, धितो त राख्नै पर्छ, धितो राखेपछि यो पनि राख्नुपर्छ, त्यस्तो छ। अझ अहिले त तिमीलाई अहिले थाहा छ कि छैन, अहिले नेपाल राष्ट्र बैंकले अस्ति भर्खरै नयाँ सर्कुलर निकालेको छ, धितो पनि चाहियो, अब 100% मार्जिन क्यास राख्नु पर्यो भनिदियो अस्ति। अहिले नेपालमा समस्या छ नि त साथीहरू। अहिले सेन्ट्रल बैंकले के गर्यो, नेपालमा जुन लिक्विडिटी क्राइसिस छ नि, बैंकमा लिक्विडिटी प्रब्लम, 100% के सर्टेन वस्तुहरू त 100% क्यास राख्ने रे मार्जिन निक्षेपमा, जो बिना ब्याज गयो नि त। अनि बल्ल यसले चाहिँ आयातलाई डिस्करेज गर्न कि इम्पोर्टलाई डिस्करेज गर्नलाई अहिले सेन्ट्रल बैंकले यो पोलिसी ल्याएको छ। तिमीले सुनेको छौ कि छैनौ? जस्तो गाडी किन्न इन्डियाबाट कसैले गाडी ल्याउने भयो भने अब के गर्नु पर्यो, व्यापारीले गाडी ल्याउँदाखेरि त्यसमा 50%, कसैले चाहिँ ल 50 करोडको गाडी ल्याउँदैछन् भने त यो त अहिलेलाई हो, यो त अहिलेलाई केही समयको लागि रोक्नलाई गरेको हो नि त, केही समयको लागि। यो त यसो गरेपछि धेरैले खोल्दैनन् अनि आयात कन्ट्रोल हुन्छ भनेर बाहिरबाट सामान रोक्नलाई गरेको है। सधैँ यस्तो कहाँ हुन्छ? अहिले त क्राइसिस छ नि त, यो बेलामा भनिदियो सामान नले भन्न पाएन सरकारले, ल्याउने भने 100% क्यास राख ब्याङ्कमा भनिदियो। यसो गरेपछि त कसले ल्याउँछ? अब कोहीले ल्याउला। अनि यसबाट यो हेर्दाखेरि गैर कोषीय भन्ने छ, अनि यसबाट कोषीय कर्जा पनि बढ्छ। यो प्रतिपत्रको कारोबार गरेपछि टीआर लोन भन्ने हुन्छ, डिमान्ड लोन भन्ने हुन्छ, टर्म लोन हेर्दाखेरि यो गैर कोषीय छ, गैर कोषीय हो। तर यो सुविधा लिने मान्छेले अरू सुविधा पनि लिन खोज्छ। कसैले बैंक ग्यारेन्टी कारोबार गरेछ भने म अरू लोन पनि लिन्छु भन्छ। प्रतिपत्र कारोबार गर्ने त टीआर लोन लिनै पर्छ, किनभने बैंकले प्रतिपत्र पनि खोलिदिन्छ अनि भुक्तानी गर्न फेरि छुट्टै अर्को लोन दिइदिन्छ क्या बैंकले, अर्को लोन। यता कमिसन पनि खान्छ अनि ब्याज खाने खालको अर्को लोन पनि दिइदिन्छ। त्यस्तो छ फेरि यो टीआर लोन भने, ट्रस्ट रिसिप्ट लोन भन्ने तिमीले सुनेको छौ कि छैनौ? ट्रस्ट रिसिप्ट यो प्रतिपत्रमा मात्रै बैंकले दिन्छ, ट्रस्ट रिसिप्ट भन्ने। इङ्ग्लिसमा पनि ट्रस्ट, टीआर कर्जा भन्छ यसलाई, टीआर कर्जा, ट्रस्ट रिसिप्ट, छोटो समयावधिको हुन्छ। अब यो अरू लोन बढेपछि ब्याज आम्दानी पर्छ, इन्डाइरेक्टली ब्याज पनि बढ्छ, डाइरेक्ट नबढे पनि अब इन्डाइरेक्टली अरू कर्जा पनि बढ्छ, ब्याज पनि बढ्छ। अनि बैंक र ग्राहक बीच दीर्घकालीन सम्बन्ध हुन्छ। आफ्ना स्थापित आफ्ना सम्बन्ध भएको ग्राहकलाई बैंकले ढुक्कसँग प्रवाह गर्छ सुविधा। यसबाट अर्को फाइदा के हुन्छ भने देश विदेशका बैंकहरूको चाहिँ सम्बन्ध राम्रो हुन्छ। तिमीलाई थाहा छ होला, नेपालका ठुला ठुला प्रोजेक्टहरू विदेशी ग्यारेन्टीमा बनेका हुन्छन्। बैंक अफ चाइना, इटलीको बैंक, इन्डियाका बैंक, बाहिरका बैंकहरूले नेपालमा चाहिँ उनीहरूका ठेकदार आएर बनाएका हुन्छन्। उनीहरूको बैंक र यहाँको बैंकको सम्बन्ध विस्थापित हुन्छ। विदेशबाट सामान आयात गर्दा यहाँको बैंकले उताको बैंकलाई भन्ने हो नि त, यताको बैंकले उताको पार्टीलाई भन्ने त होइन। यसलाई करेस्पोन्डेन्ट रिलेसनसिप भन्छ। याद गर, विभिन्न देशका बैंकहरू बीचको आपसी सम्बन्धलाई करेस्पोन्डेन्ट भन्छ। त्यो सम्बन्ध बलियो हुन्छ। यही कारणले हो संसारका बैंकहरू बीचको सम्बन्ध कायम हुने कारण नै यही गैर कोषीय व्यवसायले गर्दा हो, बैंक जमानत र प्रतिपत्रले गर्दा हो। किनभने आयात निर्यात गर्नुपर्छ, यो सबै बैंक मार्फत गर्नुपर्छ। बैंकको सम्बन्धको आधारमा यो काम हुन्छ। उताको बैंक उताको पार्टीको बैंक उताको पार्टी, यताको पार्टीको बैंक यताको बैंक। यसरी अन्डरस्ट्यान्डिङमा चाहिँ वैदेशिक व्यापार हुने हो साथी हो। हाम्रो साथीले यहाँ कोले के लेख्नु भएको छ, पहिला तपाईँले प्रतिपत्र यो सुन्दै जानुहोस् है। अब यो गैर कोषीय कारोबारमा अरू के पर्छन् भन्ने कुरामा बताउ। अहिले तपाईँलाई चाहिँ मैले मेन प्रतिपत्र र बैंक जमानत भन्दैछु। यो सिलेबसमा नि छ प्रतिपत्र र बैंक जमानत। यसलाई अलिकति तपाईँलाई इलाबोरेट गर्दैछु मैले है। त्यसपछि यो गैर कोषीय कारोबारमा, गैर कोषीय कारोबारका अरू पनि केही पर्छन्, त्यसलाई म तपाईँलाई भन्दैछु अहिले। पहिला यो प्रतिपत्र र त्यो मात्रै हेर्नुहोस्, यसको फाइदा हेर्नुहोस् है।
प्रतिपत्रका फाइल। अब यो कारोबारमा अरु के पर्छन् भन्ने कुरो तपाईले गर्नु भएको छ, त्यो पनि हामी हेरिहाल्छौँ है। त्यस्तै गरी हेर्नुस् त, बेनिफिसियरी र बैंक बीच विश्वास कायम हुन्छ, यताको बैंक र विदेशको पार्टीको बीच सम्बन्ध हुन्छ। बैंकको नाफा अर्को भन्दा नि बैंकको नाफा दिगो हुन्छ, यो ब्याज घट्ने बढ्ने भन्ने रिस्क हुँदैन नि त यसमा, किन नेपालको अन्तर्राष्ट्रिय व्यापार त बढिरहेको हुन्छ, विदेशबाट आयात निर्यात त गरिरहनु पर्छ, यसको लागि सबैले यो काम नगरी सुख छैन। त्यसैले गर्दाखेरि यो दिगो हुन्छ, यसबाट आउने आम्दानी चाहिँ दिगो हुन्छ। यसमा कर्जा जोखिम चाहिँ कम हुन्छ, न्यून कर्जा जोखिम, किनभने क्यास तिर्नु पर्दैन, सुरुमै सेवा मात्रै दिने हो हैन, बैंकले ग्यारेन्टी बस्दिन त हो नि, सुरुमै क्यास दिन त परेन। त्यसो भएर चाहिँ कर्जा जोखिम कम हुन्छ, खास गरी आयात निर्यातमा महत्त्वपूर्ण योगदान हुन्छ, विकास निर्माणमा सहयोग हुन्छ। विदेशी मुद्राको कारोबार गर्दाखेरि बैंकलाई कमिसन आउँछ, विदेशी मुद्राको कमिसन, त्यसलाई ट्रेड गेन भन्छ इङ्ग्लिसमा। अब विदेशी मुद्राको कारोबार गर्नुपर्छ नि त, डलर किनबेच गर्नुपर्छ, विदेशी मुद्रा किनबेच गर्दाखेरि बैंकलाई कमिसन प्राप्त हुन्छ। हो, यी यसका फाइदा भए। खास गरी यस गैर कोषीय कारोबारको फाइदा राम्रोसँग तपाईँले के बुझ्नु पर्यो भने, बैंकमा बिना ब्याजको पैसा आउँछ, तरलता आउँछ है, कर्जा जोखिम कम हुन्छ, विभिन्न विदेशका बैंकहरूसँग बैंकको सम्बन्ध बढ्छ, ग्राहक र बैंक बीच दीर्घकालीन सम्बन्ध बढ्छ, बैंकको मुनाफा दिगो हुन्छ, यसले गर्दा अरु अन्य कोषीय कर्जा पनि बढ्छ। विदेशी मुद्रा आर्जन कसरी, विदेशी मुद्रा आर्जन भने हैन, विदेशी मुद्राको कारोबारबाट कमिसन प्राप्त हुन्छ भनेको के, विदेशी मुद्राको कारोबारबाट विदेशी मुद्रा नै आर्जन त हुन सक्छ नि, निर्यात गर्यो भने त आर्जन हुन्छ नि त। कसैले चाहिँ अब आयात गर्यो भने पो विदेशी मुद्रा जाने भयो, निर्यात गर्यो भने त विदेशी मुद्रा आउँछ नि। जस्तो नेपालले यहाँको चाहिँ गलैँचाहरू विदेशमा निर्यात गर्यो भने विदेशबाट विदेशी मुद्रा आएन त, यहाँ आयो नि, निर्यात गरेर देशमा त विदेशी मुद्रा आउँछ। अनि आयात गर्दाखेरि त विदेशी मुद्रा जाने हो, सही कुरा। तर यो कस्तो हुन्छ भने ग्राहकसँग त नेपाली रुपियाँ लिएर अनि विदेशमा डलर तिर्दिनु पर्छ नि। यो विदेशी मुद्राको खरिद दर र बिक्री दर भन्ने हुन्छ के, सेलिङ र बाइङ भन्ने हुन्छ। सेलिङ र बाइङ गर्दाखेरि चाहिँ के हुन्छ, यो कमिसन प्राप्त हुन्छ बैंकलाई। तिमीहरू बैंकमा डलर लिएर गयो भने, बैंकलाई बेच्न गयो भने बैंकले तिमीहरूलाई बाइङ रेट दिन्छ, थोरै रेट दिन्छ, ठिक छ नि। तिमीहरू डलर बेच्न गयो भने, तर तिमीहरू डलर किन्न जाऊ त बैंकले तिमीलाई बढी रेट चार्ज गर्छ, त्यो बीचको कमिसन खान्छ क्या बैंकले है, विदेशी मुद्राको। त्यसलाई सेलिङ र बाइङको कमिसन भन्छ, दुईटा रेट हुन्छ नि त। अब यो व्यवसायका चुनौती पनि छन्, यो व्यवसायका चुनौतीहरू पनि छन् साथीहरू है। यो व्यवसायका चुनौतीहरू पनि छन्, जस्तो हेर त, यो चाहिँ छिटो छरितो सेवा दिनुपर्छ, आजको आजै सेवा दिनु पर्ने खालको हुन्छ। अब अर्को लोन अप्रुभ गर्न त धितो राख्न पर्यो हैन, अरु कागजात बुझाउनु पर्यो, अनि लोन पास गर्न पर्यो, मूल्याङ्कन गर्न पर्यो, इन्जिनियरले महिनौं दिनौं लाग्न सक्छ, हप्तौं। तर यो चाहिँ अलि छिटो छरितो सेवा गर्नुपर्ने हुन्छ र कस्टमर सर्भिस इफेक्टिभ गर्न सकिएन भने चाहिँ यो त्यो बैंकको लागि चाहिँ यो चुनौती हुन्छ। किनभने यस्तो कारोबार गर्ने ग्राहकले पहिला सर्भिस हेर्छ, छिटो छरितो सेवा कुन बैंकले दिन्छ भन्ने चाहिँ हेर्छ है। यसमा स्क्रिन अति माथि लाउनु भन्नु, स्क्रिन कहाँ लाने भन्नु, एकछिन है साथीहरू, स्क्रिन माथि लाउँदैछ। देखिरहेछ कि छैन? हेलो, देखिरहेछ? कति बेलासम्म पढाउनु सर? देखिरहेछ? स्क्रिन देखेन भनौँ त? छ, सुन त। अब यो कारोबार गर्दाखेरि त छिटो छरितो सेवा गर्नुपर्ने रहेछ। बैंक जमानत अहिलेको अहिले चाहिन सक्छ, प्रतिपत्र आजको आजै, भोलि विदेशी मुद्राको डलरको रेट बढ्न सक्छ, महँगो हुन सक्छ आयातलाई हैन, विदेशमा सामानको मूल्य बढ्दैछ भने आजै प्रतिपत्र खोलौँ भन्दै आउँछन्। त्यसो भएर अलि टेक्निकल त छ, अलि छिटो छरितो पनि छ। यो प्राविधिक दक्ष जनशक्ति चाहिन्छ है यसमा। तिमीहरू भोलि बैंकमा काम गर्न गयो भने पनि प्रतिपत्र बैंक जमानत भन्ने ठाउँमा गएर बस्यो भने त्यहाँ चाहिँ टेक्निकल नलेज एकदम बढी ट्रेनिङ लिएकोले है, एकदमै ट्रेनिङ बढी धेरै चाहिँ पढ्नुपर्ने, अन्तर्राष्ट्रिय नियम कानुनहरू पढ्नुपर्ने हुन्छ यो टेक्निकल। अनि खास गरी विभिन्न बैंकहरू, जुन बैंकको सम्बन्ध छैन त्यस्तो बैंकले चाहिँ यो काम गर्न सक्दैन। कस्टमरले अब यताको ग्राहकको बैंक कृषि विकास बैंक छ, अनि चाइनाबाट सामान ल्याउनु पर्ने छ, बैंक अफ चाइनालाई पठाउनु पर्ने छ। अब कृषि विकास बैंकको बैंक अफ चाइनासँग छैन भने त त्यसले त आफ्नो बैंकसँग त सेवा पाएन नि। आफ्नो बैंक कृषि विकास बैंक छ, अब कृषि विकास बैंकको चाइनामा भएको त्यो
चाइनाको ब्याङ्कसँग उसको रिलेसनसिप छ कि छैन, यसलाई आरएमए भन्छ है, करेस्पोन्डेन्ट सम्बन्ध छ कि छैन। यदि छैन भने त कृषि विकास ब्याङ्कले त प्रतिपत्र खोलिदिँदैन, मेरो त्यो ब्याङ्कसँग छैन भनिदिन्छ। त्यसैले चाहिँ त्यस्तोमा चाहिँ गाह्रो हुन्छ। यो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीतिहरूको व्यापक अध्ययन गर्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कको सर्कुलरहरू पढ्नुपर्छ, ठिक छ। नेपाल राष्ट्र ब्याङ्कको अहिले यति हुँदैन है साथीहरू, त्यो अझ टाइम छ। अब ढिलो हुने साथीहरू तपाईँहरू अब के गर्नुहुन्छ, अब जानुहुन्छ त, अब जानुहुन्छ भने केले गर्नु, बाँकी चाहिँ पढाउनु धेरै। सर अझ पढाउनु भन्नु छैन, जाम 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 कहाँ हुन्छ त्यसरी। मैले भने यसमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नीति नियमहरूको पढ्नुपर्छ। नेपाल राष्ट्र ब्याङ्कको फेरि सर्कुलरहरू पढ्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कको सर्कुलर पनि पर्याप्त छैन, अरू लोनमा जस्तो यसमा त्यति गाइड गर्दैन नेपाल राष्ट्र ब्याङ्कले है, कति कुराहरू क्लियर छैनन्, त्यसरी काम गर्ने अन्योलता छ। धितो नलिकन कर्जा दिने चलन पनि देखिन्छ कतिमा, त्यसो भएर यो लोनमा रिस्क पनि छ, धितो नलिकन पनि दिने गर्छन् ब्याङ्कले, कतिपय ब्याङ्कले है। यस्तोमा त फोर्स लोन धेरै ब्याङ्कले तिर्दिनु पर्ने खतरा छ। विभिन्न फ्रडहरू तिमीले सुनेका छौ नेपालमा, थुप्रै एलसी काण्ड, ब्याङ्क ग्यारेन्टी फ्रड, नक्कली ब्याङ्क ग्यारेन्टी भन्ने काण्ड, ठुल्ठुला काण्ड घटेका छन् इतिहासमा। प्रतिपत्र नक्कली बनाएर, ब्याङ्क जमानत ब्याङ्कको नक्कली बनाएर ठुलो चाहिँ आर्थिक चाहिँ हिनामिना गरेको काण्डहरू थुप्रै छन्। त्यो जोखिम छ यहाँ, त्यो जोखिम ठुलो जोखिम छ यसमा। सुन्यो त जोखिम, मैले भने नि तिमीलाई, नक्कली विभिन्न ब्याङ्कको नक्कली ग्यारेन्टी, ब्याङ्कले ग्यारेन्टी बनाइदिएकै छैन, ब्याङ्कको नाममा अफिसकै स्टाफ पनि मिलेर अथवा बाहिर नक्कली लेटर प्याड बनाएर दिएको पनि सुनिएको छ। अनि यो व्यवसायमा ब्याङ्कले धेरै ध्यान दिनु जरुरी छ। सरकारी ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास जस्तो ब्याङ्कले चाहिँ, अझ खास गरी राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क जस्तो ब्याङ्कले चाहिँ बढी यसमा जोड दिनुपर्छ। म्यानेजमेन्टले यो विषयमा त्यति जोड दिएको देखिँदैन, उनीहरूले खालि कोषीय कर्जामा है। यसमा एउटा ब्याङ्कलाई चाहिँ के छ भने, उनीहरू दुईटा पार्टीको बिचमा कुरा मिलेन भने ब्याङ्क बिचमा फस्न सक्छ। त्यो समस्या चाहिँ ब्याङ्कलाई छ। पार्टीले काम गर्दैन होइन, पार्टीले काम गर्दैन भने दुईटाको बिचमा त द्वन्द्व चर्क्यो नि त, अनि आखिर ब्याङ्कले चाहिँ पैसा तिर्दिनु पर्यो है, ब्याङ्कलाई चाहिँ नकारात्मक असर पर्छ। त्यसपछि अडिट, यसको अडिट पनि राम्रोसँग हुँदैन नेपालमा। यो कारोबार तुलनात्मक रूपमा महँगो छ, किनभने चर्को कमिसन तिर्नुपर्छ, यी कुराहरू हेर्नु पर्यो। अनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न ब्याङ्कहरू बिचको सम्बन्ध हुनु पर्यो। सम्बन्ध नभइकन कारोबार गर्न सकिन्न भनेको है। यो गैर कोषीय कारोबारको महत्त्वको बारेमा धेरै पटक क्वेसनहरू आइरहेको भएर तपाईँहरूलाई इक्जाममा लेख्नको लागि नि त्यसबाट एउटा सुझाव पनि लेखाएको छ। ब्याङ्कहरूले यो कारोबारको लागि आधुनिक प्रविधिको अवलम्बन गर्नुपर्छ। आधुनिक प्रविधिको अवलम्बन है। धितो मार्जिन, कमिसन शुल्कमा देखिएको अस्वस्थ प्रतिस्पर्धा अन्त्य गर्नु पर्यो। धितो मार्जिन जुन छ नि, कति धितो लिने, कमिसन कति लिने भन्ने कुरामा एकदम अस्वस्थ प्रतिस्पर्धा छ। छिटो छरितो सेवा दिनु पर्यो ग्राहकलाई। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियमहरू पढ्नु पर्यो, कर्मचारीलाई तालिम दिनु पर्यो, त्यो पालना गर्नु पर्यो, दक्ष जनशक्तिको विकास गर्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले पनि के गर्नु पर्यो, सुपरिवेक्षण नियमन कडा रूपमा गर्नु पर्यो है। अनि फेरि त्यो फ्रड, जुन ग्यारेन्टीमा फ्रडहरू हुन्छ नि, त्यसमा होसियार हुनु पर्यो। अनि कसैले चाहिँ ब्याङ्क जमानत लिनु अगाडि जस्तो ब्याङ्कले दिएको हो कि होइन भन्ने कुरो यकिन गर्नु पर्यो, कन्फर्म गर्नु पर्यो, अनि बल्ल चाहिँ काम अगाडि बढाउनु पर्यो भन्ने हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न ब्याङ्कहरू बिच सम्बन्ध बढाउनु पर्यो ब्याङ्कहरूले, अनि यो कारोबार बढ्छ। अनि आन्तरिक लेखा परीक्षण राम्रो पर्यो। कम्प्लायन्सको इस्यु हुन्छ। कम्प्लायन्स भनेको नीति नियम कति पनि तलमाथि हुनु हुँदैन। यो व्यवसाय त्यति रिस्की छ, जोखिमपूर्ण हुन्छ, त्यो हेर्नु पर्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यक्रममा कर्मचारीलाई पठाउनु पर्यो र हरेक ब्याङ्कमा एउटा डेडिकेटेड टिम हुनुपर्छ। यो एउटा ट्रेड फाइनान्स टिम भन्छ, ट्रेड फाइनान्स टिम ट्याक्क लगाएर प्रतिपत्र ब्याङ्क जमानत चलाउने एउटा छुट्टै डेडिकेटेड टिम हुनुपर्छ भन्छौँ हामी गैर कोषीय व्यवसायको कुरा गर्दै थियौँ। कोषीय व्यवसाय, गैर कोषीय व्यवसाय। अब मैले अहिले कुरा भनेको थिएँ तिमीहरूलाई, गैर कोषीय कारोबार र गैर कोषीय व्यवसाय हेर्दा उस्तै नै छ, धेरै कुरा एउटै पनि हो। तर गैर कोषीय कारोबारमा प्रतिपत्र र चाहिँ ब्याङ्क जमानत जुन भने नि मैले, ती कर्जा हुन्, ती बाहेक अन्य केही कुरा पनि पर्छन्। ती त मेजर भइहाल्यो, यसका मेजर ती भयो है। ती बाहेक अरू कमिसनबाट आउने अन्य व्यवसाय पनि पर्छन्। गैर कोषीय कारोबार भनेको चाहिँ कमिसनबाट आउने व्यवसायहरू, जस्तो प्रतिपत्र र उ त भइ नै हाल्यो। त्यो बाहेक अरू के छन् त?
त्यो बाहेक अरू के छन् र बिल्स कलेक्सन भन्ने त्यहाँ मैले लेखेको छु प्रतित पत्र बैंक जमानत बिल्स कलेक्सन भन्ने हुन्छ बिल्स कलेक्सन भनेको यसरी प्रतित पत्र खोलिरहनु परेन आयात निर्यात गर्नलाई हो एउटाले आफ्नो बिलहरू अर्को बैंकमा पठाइदिन्छ त्यसको आधारमा बैंकले पैसा तिर्ने हो विप्रेषण रेमिट्यान्स पनि यसमा पर्छ रेमिट्यान्स तिमीले सुनेको छौ नि विप्रेषण मैले भर्खरै पढा पनि हो नि विप्रेषण हो त्यो पनि गैर कोषीयमा पर्छ बैंकले कमिसन लिन्छ विप्रेषण पठाए बापत कमिसन लिन्छ बैंकले आफ्नो कोष दिने होइन नि कमिसन लिएर बैंकले सेवा दिने हो अरु फरवर्ड कन्ट्र्याक्ट भन्ने हुन्छ फेरि डेरिभेटिभ कन्ट्र्याक्ट भन्ने हुन्छ अरु सीआई सूचना लिने भन्ने हुन्छ तिमीले सुनेको छौ सीआई भन्ने साख सूचना लिने बैंकमा लोन लिन जानुभन्दा अगाडि त्यो पार्टीको अन्य बैंकमा लोन छ कि छैन त्यो कालो सूचीमा परेको छ कि छैन भनेर बैंकले साख सूचना लिन्छ त्यसको लागि बैंकले कमिसन लिन्छ थुरै कार्ड प्रोडक्टहरु हुन्छन् डेबिट कार्ड क्रेडिट कार्ड सुनेको छौ नि तिमीहरुले सुनेको छौ कि छैन डेबिट कार्ड क्रेडिट कार्ड अहिले त मोबाइल डिजिटल बैंकिङहरु पनि छन् डिजिटल बैंकिङ मोबाइल बैंकिङ थुप्रो छन् नि क्रेडिट कार्डहरु नि आईटी प्रोडक्टहरु छन् थुप्रै आईटी प्रोडक्टहरु हो यी सबै चाहिँ गैर कोषीय कारोबारमा पर्छन् कन्सल्टेन्सी सर्भिसका कुरा पनि पर्छन् बैंकले कन्सल्टेन्सी पनि सर्भिस गर्दिन्छ ग्राहकको तर्फबाट एजेन्ट बस्दिने काम पनि बैंकले गर्छ यो बैंकले कमिसन आर्जन गरे इभन लकर सुविधा पनि भयो तिमीले देखाएको छु लकर फ्यासिलिटी कमिसन दिएर बैंकले लकर फ्यासिलिटी उपलब्ध गराएको हुन्छ है ग्राहकलाई हो यी कमिसन प्राप्त गर्ने अन्य सम्पूर्ण जति कारोबारहरू छन् त्यसलाई पनि गैर कोषीय कारोबारको शीर्षकमा राखिन्छ जहाँ ब्याज होइन कमिसन प्राप्त हुन्छ त्यसैले गैर कोषीय कारोबार भन्नाले प्रतित पत्र र बैंक जमानत मुख्य भए त्यो बाहेक अरु के भए रेमिट्यान्सहरु पनि पर्यो अनि फरवर्ड कन्ट्र्याक्टहरु परे अरु सूचना प्रविधिसँग सम्बन्धित विभिन्न खालका प्रोडक्टहरु जुन छ मोबाइल बैंकिङका कुराहरु डेबिट कार्ड एटीएम कार्डहरु भन्छौ नि यसबाट बैंकले कमिसन कमाउने हो के साथीहरु हो यी सबै बैंकका गैर कोषीय कारोबारहरु हुन् भन्नुपर्छ म गैर कोषीय कारोबारलाई एकैछिन यहाँ रोक्दै तपाईहरुको यहाँ केही सोध्नु पर्ने छ भने सोध्नुस् त केही सोध्नु पर्ने छ भने सोध्दै गरौँ न साथीभाइहरु केही सोध्नु पर्ने छ भने सोध्दै गरौँ पाइन्छ हजुर पाइन्छ यो फरवर्ड कन्ट्र्याक्ट यो भनेको विदेशी विनिमयको दर परिवर्तन हुन्छ नि त्यसलाई जोखिम कम गर्ने विधि हो विदेशी विनिमय भनेको विदेशी मुद्राको दर रेट त परिवर्तन भइरहेको हुन्छ हो त्यसलाई अहिले नै रेट परिवर्तन भए पनि यो रेटमा कारोबार गरौँ है भनेर आजै एउटा सल्लाह गर्छन् के बैंक लिएर ग्राहकले त्यसलाई फरवर्ड कन्ट्र्याक्ट भनेको भोलि भविष्यमा विदेशी मुद्राको दर जुन भए पनि आज नै एउटा छलफल गरेर आज नै एउटा रेट तोक्नु त्यति मात्रै भनेको है सुझाव राख्दिनु भन्नुभएको छ यहाँ सुझाव राख्दिएको छु मैले सुझावहरु राख्दिएको छु ओके ठीक छ नि साथीहरु अब यो कोषीय कारोबार गैर कोषीयलाई मैले यहाँ बन्द गर्दैछु बिल्स कलेक्सन भनेको के हो भन्नुभएको छ उहाँले बिल्स कलेक्सन यहाँ भन्न खोजेको बिल्स कलेक्सन हो नि त अब चेकलाई पनि बिल कलेक्सन भन्छ है चेकहरु पनि हुन्छ नि चेक बैंकमा पठाउनु भयो चेक क्लियरिङ गर्नुभयो कमिसन तिर्नु भयो त्यो पनि बिल कलेक्सनमा पर्छन् एउटा बैंक चेक डिपोजिट गरिन्छ नि बैंकमा गइन्छ चेक डिपोजिट गरिन्छ क्याशको सट्टामा सब इसिसी नै गरिन्छ क्लियरिङै गरिन्छ
हैन। त्यो बाहेक अरू डकुमेन्ट पनि आउँछ। बिल कसरी इन्भोइस विदेशबाट सामान आयो भने ब्याङ्कको नाममा डकुमेन्ट पठाइदिन्छन्, बिलहरू पठाइदिन्छन् के। त्यसको आधारमा ब्याङ्कले ग्राहकसँग पैसा मागेर तिर्दिन्छ, ग्राहकसँग पैसा लिन्छ अनि विदेशमा पैसा पठाइदिन्छ। त्यो बिल्स कलेक्सन भनेको त्यस्तो हो। यहाँ पनि ब्याङ्कले हो बिल्स पेएबल हो नि। प्रतिपत्र होइन, प्रतिपत्र नि इङ्ग्लिसमा लेटर अफ क्रेडिट भन्छ। मैले त्यो लेखेको छु नि त, LETTER, लेटर अफ क्रेडिट। है ओके। अब हामी नयाँ च्याप्टरमा प्रवेश गर्दैछौँ। यो कोष र गैर कोषको बारेमा हामी यहीँ रोकिएर हामी नयाँ च्याप्टरमा प्रवेश गर्छौँ। हामी अगाडि बढौँ भने त साथीभाइहरू, अगाडि बढौँ। हामी फन्ड म्यानेजमेन्ट भन्ने, हामी फन्डकैमा छौँ है त, न्यू भोलि होइन। फन्ड म्यानेजमेन्ट एउटा छोटो टपिक छ। हामी फन्ड म्यानेजमेन्ट अगाडि बढ्यो, अगाडि बढ्ने पाइलाहरू पछाडि फर्किनेवाला छैनन्, रोकिनेवाला छैनन्। जबसम्म नाम निक्लदैन तबसम्म यी पाइलाहरू अगाडि बढिरहनेछन्। ओके ठिक छ हजुर। म अब तपाईँलाई नयाँ च्याप्टर देखाउन गइरहेको छु। हामी अब नयाँ च्याप्टरमा प्रवेश गर्दैछौँ। एकैछिन है साथीहरू, म त्यो च्याप्टर चाहिँ फन्ड म्यानेजमेन्ट भन्ने छ हाम्रो। कोष व्यवस्थापन भन्ने टपिक लेख्नु होला। कोष व्यवस्थापन भन्ने टपिक छ है, फन्ड म्यानेजमेन्ट। फन्ड म्यानेजमेन्ट भनेको के होला? म यहाँ यसको स्लाइड खोज्दैछु। कोष व्यवस्थापन, फन्ड म्यानेजमेन्ट, कोष व्यवस्थापन भनेको के? व्हाट इज फन्ड म्यानेजमेन्ट? कोष व्यवस्था छोटो छ, लेखौँ एकदम सर्टकट के, एकदम सर्ट भएको भएर। कोष व्यवस्थापन भनेको के हो? यसले फन्डेड कोष व्यवस्थापन भनेको हो कि नन फन्डेड कोष व्यवस्थापन भनेको? भनौँ त। कोष व्यवस्थापन भनेको यसले फन्डेड कोष व्यवस्थापन भनेको कि नन फन्डेड कोष व्यवस्थापन भनेको? के हो भन्न खोजेको? फन्ड भन्ने बित्तिकै कोष हो कि? फन्ड भनेको कोष हो, त्यसमा गैर कोष भने त आउँदै आएन नि, नन फन्डेडको त कुरै आएन नि। फन्डेड नगद भनेको नगद, ब्याङ्कमा। ल मलाई एउटा कुरा भन्नु त, ब्याङ्कमा कोष कसरी आएको हुन्छ मलाई भन्नु। ब्याङ्कमा कोषको स्रोत के हो? ब्याङ्कमा कोष कहाँबाट आउँछ? ब्याङ्कमा कोष आउने, व्हाट आर द सोर्सेस अफ द फन्ड अफ द ब्याङ्क? साथीहरू 1 2 3 गर्दा टिप्दै गएर त ब्याङ्कमा कोषको स्रोत के हो? ल 1 मा लेख, पहिला लेख त कोष व्यवस्थापन भनेको के हो? लेख नै, म 1-2 सेन्टेन्समा लेखाउँछु। कोष व्यवस्थापन भन्नाले वित्तीय संस्थामा, भन्छु है इङ्ग्लिसमा पनि, वित्तीय संस्थामा हुने नगद प्रवाहको व्यवस्थापन हो। वित्तीय संस्थामा हुने नगद प्रवाहको व्यवस्थापन हो। The management of cash flow of financial institution. The management of cash flow of financial institution is called fund management.
बैंकमा लेखौँ है, बैंकमा कोषको प्रमुख स्रोत निक्षेप हो। विभिन्न खाताहरूमा प्राप्त हुने निक्षेपलाई कर्जा कर्जाको मागसँग मिलान गर्नुपर्ने हुन्छ। कर्जाको मागसँग मिलान गर्नुपर्ने हुन्छ। deposit collected in various accounts of the banks. Deposits collected in various accounts of the bank should be managed with the demand for loans. लोनको मागसँग त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसको लागि कोष व्यवस्थापकले बैंकको सम्पत्ति र दायित्वको उचित व्यवस्थापन गर्नुपर्छ। To do this, the fund manager tries to manage assets and liability sides in the best manner. बैंकको कोष व्यवस्थापन अन्तर्गत निम्नलिखित क्रियाकलापहरू पर्दछन्। The following activities lie under the fund management of the bank. कोष व्यवस्थापन अन्तर्गत निम्नलिखित क्रियाकलापहरू पर्दछन्। अब जाउँ त 1 2 3 4 गर्दै जाउँ। कोष कहाँबाट आउँछ, कहाँबाट तिर्छ, त्यही लेखिन त हुने कोष व्यवस्थापन भनेको। बैंकले कहाँबाट प्राप्त गर्छ, कसरी कोष प्राप्त गर्छ, रकम प्राप्त गर्छ र त्यसलाई कहाँ भुक्तान कसरी भुक्तान गर्छ, त्यो म्यानेज गर्ने हो। त्यही हो फन्ड म्यानेजमेन्ट भनेको है। अब फर्स्टमा लेखौँ त, डेली क्याश म्यानेजमेन्ट। दैनिक क्याश म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ बैंकले। डेली क्याश म्यानेजमेन्ट हरेक बैंकमा एउटा ट्रेजरी भन्ने डिपार्टमेन्ट हुन्छ। ट्रेजरी उसको कामै दैनिक क्याश म्यानेजमेन्ट गर्ने हो। कुन शाखामा कति पैसा छ, कुन शाखामा पैसा सर्ट छ, कुन शाखामा एक्सेस पैसा छ, एक्सेस भएको ठाउँबाट झिकेर अर्को शाखामा लाने, त्यो बैंकको काम है। डेली क्याश म्यानेजमेन्ट। अब क्याश कम छ भने राष्ट्र बैंकबाट लिएर आउने,
बढी क्यास भयो भने राष्ट्र ब्याङ्क फिर्ता गरेर राष्ट्र ब्याङ्क जम्मा गर्ने दैनिक क्यास व्यवस्थापन। अर्को छ ट्रान्सफर अफ फन्ड कोष स्थानान्तरण। ट्रान्सफर अफ फन्ड कोष स्थानान्तरण। अब एक ठाउँबाट भएको कोष अर्को ठाउँमा लानुपर्ने भयो, लानुपर्ने अवस्था आयो, ब्याङ्कले नै लाने हो, एउटा शाखाबाट अर्को शाखामा लाने, अर्को शाखाबाट अर्को शाखामा लाने, यो ट्रान्सफर अफ फन्ड, यो कोष व्यवस्था अन्तर्गतै पर्यो। अर्को छ म्यानेजमेन्ट अफ रिटायरमेन्ट फन्ड। म्यानेजमेन्ट अफ रिटायरमेन्ट फन्ड अवकाश कोष भन्ने हुन्छ। कर्मचारीहरू भोलि रिटायर भएर गएपछि त्यसबाट उनीहरूले पैसा लान पाउँछन्, थुप्रो पैसा। ब्याङ्कमा त यो अवकाश कोष भन्ने हुन्छ नि त, कर्मचारीको लागि बनाएको ठुलो पैसा चाहिँ रिटायर भएपछि ब्याङ्कको स्टाफले लिएर जानु पाउँछन् होइन, लाखौँ करोडौँ पैसा लिएर जानु पाउँछ। त्यसलाई अवकाश कोष भन्छ। त्यसमा पनि अहिलेदेखि नै ब्याङ्कले कोष जम्मा गरिरहेको हुन्छ। अर्को छ ग्राहकलाई कर्जा प्रदान गर्न, ग्राहकलाई कर्जा प्रदान गर्न आवश्यक कोषको व्यवस्था। ग्राहकलाई कर्जा प्रदान गर्नको लागि आवश्यक कोषको व्यवस्था भनेपछि कोष के को लागि चाहियो? कस्टमरलाई लोन दिनको लागि। कति लोनको डिमान्ड भएको छ, हामीसँग कति छ, लोनको फाइलहरू कति छ, यो सब म्याचिङ गरेर हुन्छ फन्ड म्यानेजरले। अर्को छ निक्षेपको भुक्तानी, निक्षेपको भुक्तानी शेड्युल, भुक्तानी सूची, निक्षेपको भुक्तानी सूची। मैच्योरिटी शेड्युल अफ डिपोजिट, मैच्योरिटी शेड्युल अफ डिपोजिट भन्नाले कुन पैसो कहिले जाँदैछ। चल्ती खाता त कतिखेर आउँछ कतिखेर जान्छ थाहा हुँदैन, बचत पनि कतिखेर आउँछ कतिखेर जान्छ थाहा नहोला, बचत पनि थाहा हुँदैन, तर ठुलो ठुलो मुद्दती खाताहरू त थाहा हुन्छ नि, मुद्दती खाता त कहिले जान्छ भन्ने थाहा हुन्छ होइन। जस्तो 1 अरबको मुद्दती आएर आज बसेको छ 1 वर्षलाई भने अबको 1 वर्षपछि मेरो ब्याङ्कबाट यो मुद्दती खाता चाहिँ जान सक्छ है, यदि उसले नवीकरण गरेन भने भन्ने थाहा हुन्छ नि। यो पनि फन्ड म्यानेजमेन्टमै पर्यो। अर्कोमा जाउँ पर्चेज एन्ड सेल अफ एसेट्स। पर्चेज एन्ड सेल अफ एसेट्स सम्पत्ति खरिद तथा बिक्री। सम्पत्ति खरिद तथा बिक्री ब्याङ्कहरूको सम्पत्ति हुन्छ, कुनै सम्पत्ति ब्याङ्कले बिक्री गर्न सक्छ, जग्गा जमिन बिल्डिङ बिक्री गर्न सक्छ, कुनै ब्याङ्कले खरिद पनि गर्नुपर्ने हुन सक्ला, कुनै ब्याङ्कको काम नलाग्ने सामानहरू लिलाम पनि बिक्री गर्नुपर्ने हुन्छ होला, ब्याङ्कले पुँजी पुर्याउनलाई पनि कहिलेकाहीँ सम्पत्ति नै बेच्नुपर्ने हुन पनि सक्छ। हो यो पुँजी कोष पुर्याउनलाई पनि फन्ड म्यानेजमेन्ट गर्न पनि सम्पत्ति किनबेचले पनि असर पार्न सक्छ। अर्को छ आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा यो पनि कोष व्यवस्थापन अन्तर्गत नै पर्छ। आन्तरिक लेखा परीक्षणको बुझ्नु भएको छ, अडिट, इन्टरनल अडिट के भइरहेछ, कुन मैच्योरिटी मिसम्याच भइरहेछ, कहाँ तिर्नुपर्ने पैसा कहाँ गइरहेछ, कहाँ पेन्डिङ रहिरहेछ, हेर्नुहोस् है त। त्यो फन्ड म्यानेजरको लागि रिमार्क्स लेख्ने, गल्ती कमजोरी पत्ता लगाउने काम हुन्छ। फेरि त्यो चाहिँ आन्तरिक लेखा परीक्षणबाट हुन्छ, छुट्टै विभाग हुन्छ आन्तरिक लेखा परीक्षण विभाग। कहाँबाट उठ्नुपर्ने पैसा आयो कि आएन, कति पैसा उठ्यो कति पैसा गयो। अर्कोमा छ रिपोर्टिङ टु स्टेक होल्डर्स भन्छौँ, सरोकारवालाहरूलाई जानकारी। सरोकारवालाहरूलाई जानकारी, सरोकारवाला भनेको को? वित्तीय संस्थाको सरोकारवाला भनेको को हो? त्यहाँको कर्मचारी पनि हो, त्यहाँको सेयर होल्डर पनि हो, त्यहाँको कुरो ग्राहक पनि हो, त्यहाँको ऋणी पनि हो, त्यहाँ जम्मा गर्ने निक्षेपकर्ता पनि हो, त्यहाँको नियमनकारी निकाय पनि हो, सरकार पनि हो। यी सबैलाई भनिन्छ सरोकारवालाहरू, जसको त्यो चासो रहन्छ त्यसलाई सरोकारवाला भनिन्छ है। स्टेक होल्डर र हरेक ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो नगदको अवस्थामा कोषको बारेमा जानकारी गराउनुपर्छ। विभिन्न पत्र पत्रिकामा निकालेर आउँछ, तपाईँले देख्नु भएको छ ब्यालेन्स सिटहरू, थाहा छ नि। ब्याङ्कको चाहिँ हरेक 3 महिनामा प्रकाशित गर्नुपर्ने हुन्छ, कुन ब्याङ्कसँग कति डिपोजिट छ, लोन कति छ,
ब्याङ्कको तिर्नुपर्ने कति छ, एसेट्स कति छ, लायबिलिटिज कति छ, यसको बारेमा ब्याङ्कले सरकारवालाहरूलाई इन्फर्मेसन दिइरहनु पर्ने हुन्छ, टाइम टु टाइम जानकारी दिनुपर्ने हुन्छ। सञ्चालकलाई दिनु पर्यो, कर्मचारीलाई पनि दिनु पर्यो, कति बोनस आउँछ जानकारी दिनु परेन, कति नाफा भयो, ब्याङ्कमा त बोनस भन्ने चिज हुन्छ फेरि, अनि शेयर धनलाई फेरि लाभांश, शेयर हाल्ने मान्छेलाई नाफा चाहियो फेरि हैन, यी सबै कुराको ब्याङ्कले जानकारी, फन्ड म्यानेजमेन्ट गर्नुपर्छ, ब्याङ्कको काम हो त्यो। सरकारलाई कर तिर्नु पर्यो, कति कर हैन, अरबौं करोडौं कर तिर्नु पर्ने हुन्छ, ती कुरा पनि भयो। र अर्को चाहिँ प्लानिङ एन्ड इम्प्लिमेन्टेसन, योजना तथा कार्यान्वयन। योजना तथा कार्यान्वयन, योजना तर्जुमा तथा कार्यान्वयन भनौँ न, प्लानिङ एन्ड इम्प्लिमेन्टेसन, प्लानिङ एन्ड इम्प्लिमेन्टेसन, प्लानिङ एन्ड इम्प्लिमेन्टेसन। योजना गर्ने, कहाँबाट कुन सोर्सबाट क्यास जम्मा गर्ने र कहाँ चाहिँ यो योजनालाई चाहिँ यो कोषलाई चाहिँ प्रयोग गर्ने भन्ने बारेमा योजना पनि गर्नु पर्यो, कार्यान्वयन पनि गर्नु पर्यो। अन्त्यमा प्लानिङ एन्ड इम्प्लिमेन्टेसन भन्यो। यी सबै कुराहरू कोष व्यवस्थापन अन्तर्गत परे। कोष व्यवस्थापकले, फन्ड म्यानेजरले गर्नुपर्ने काम भए। हरेक ब्याङ्क भनेकै कोषको कारोबार गर्ने ठाउँ हो। ब्याङ्क इज अ फाइनेन्सियल इन्स्टिट्युसन के हुन्छ, which makes the transaction of the fund. यहाँ the flow of fund, inflow of fund, outflow of fund. त्यसो भएर the inflow and outflow of fund management system लाई नै हामीले भन्छौँ fund management, कोष व्यवस्थापन। यहाँ भन्ने बित्तिकै what are the factors that affect the fund? ब्याङ्कको कोषलाई कुन कुन तत्त्वले प्रभाव पार्छन् हो, त्यसैको व्यवस्थापन गर्नु नै कोष व्यवस्थापन हो। त कोष व्यवस्थापन कसरी किन गर्नुपर्ने हुन्छ भन्दा ब्याङ्कले आफ्नो क्याश फ्लो म्यानेज गर्नुपर्ने हुन्छ, ब्याङ्कले एसेट र लायबिलिटीलाई म्याच गरिरहनु पर्ने हुन्छ, सम्पत्ति र दायित्वको उचित व्यवस्थापन गरिरहनु पर्ने हुन्छ। त्यसैले कोष व्यवस्थापन ब्याङ्कको लागि अति जरुरी छ। चाहिने भन्दा बढी कोष भएर नि भएन र कोषको सर्टेज भएर नि समस्या हुन्छ। फन्ड के भयो, एक्सेस फन्ड भयो भने पनि समस्या, चाहिने भन्दा कम फन्ड भयो भने पनि प्रब्लम। त्यसको प्रपर ब्यालेन्स चाहिँ हुनुपर्छ कोषको। तर हामीले कोष व्यवस्थापन भने यो फन्ड म्यानेजमेन्टमा योभन्दा अरू धेरै पढ्नु परेन। त्यही साथीहरू 145 जना 214 बाट घटेर कतिजना त निदाइसके, ठाउँ निदाए जस्तो छ यार। ठिक छ ल, कोस्ट म्यानेजमेन्टको कुरा पनि हामीले गर्यौँ। के अब भोलि गर्ने हो त? अब साथीहरू निदाउन थालिसके। त्यसो भएर कोष व्यवस्थापन भनेको बैंकमा कोषको नगदको उचित प्रवाह कायम गर्नको लागि, नगदको उचित नगद प्रवाह कायम गर्नको लागि बैंकले कोषको सही व्यवस्थापन गर्नुपर्छ। कोषको उचित व्यवस्थापन गर्नुपर्छ मतलब कोषको अधिकताले नै समस्या उत्पन्न हुन्छ, अधिक कोषले, र कोष न्यून भयो भने पनि समस्या उत्पन्न गर्छ। हुन्छ सर, हजुरलाई जसरी आजसम्म हामीले 8-10 वटा च्याप्टर सकियो होला। सोर्सेस अफ फन्ड, फन्ड म्यानेजमेन्ट,